हुन्छ यहाँहरु सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। आजको बिहान फेरि यहाँहरु सबै अग्रजजनहरुमा हामीले फेरि संगति गर्ने मौका पाइरहेका छौं। धन्यवाद, धेरै नयाँ पास्टर्सहरु जोडिनु भएको छ र आज फेरि पनि आदरणीय पास्टर डाक्टर मंगलमान महर्जनज्यू हुनुहुन्छ। मैले उहाँको वचन सुनेको मेरो विश्वासको सुरुवाती दिनहरुमा नै हो, जब हामी क्याम्पसको सेटमा थियौं। उहाँले धेरै वचन बोल्नु आउनुहुन्थ्यो हाम्रो ट्रेनिङ सेन्टरमा, अनि मण्डलीतिर पनि धेरै। आज लगभग 27 वर्षै नै भयो होला। काठमाडौँ कुमारीपाटी स्थित लगनखेलतिर दबिघाटतिर हामीले यसरी संगतिहरू धेरैचोटि सँगै पनि गरेका छौं र परमेश्वरको वचनबाट सिक्दै सुन्दै मेरो सुरुवाती दिनहरूबाटै उहाँहरूको प्रभावकारी वचन अगुवाईमा हामीले यसरी सिक्दै सुन्दै हुर्कने मौका पाएका छौं। प्रभुलाई धन्यवाद होस्। र आदरणीय गुरुबालाई हामी फेरि पनि यो समय दिन चाहन्छौं। हामीले प्रार्थना गरिसकेका छौं। यहाँहरू सबैले पनि मनमा नै प्रार्थना गरिदिनु होला। जब जब शिक्षक शिक्षिकाहरूले वचन प्रचार गर्नुहुन्छ, बुझ्ने शक्ति सामर्थ्य हामीले पाउन सकौं। मलाई अस्तिदेखि भन्न मन लागेको चाहिँ यो शिक्षामा चाहिँ हामीले केवल भावनाको लगानी गरेर मात्रै हुँदैन। हामीले पनि अलिकति दिमाग लगाउनु पर्छ, सोच्नु पर्छ, घोत्लनु पर्छ। कुन क्षेत्रबाट कुन अवस्थाबाट उहाँले वचन बोल्दै हुनुहुन्छ अलिकता सम्झिनु पर्ने हुन्छ। अलिकति हाम्रो दिमागलाई पनि लगानी गर्नुपर्ने हुन्छ, गहिरो प्रकारले सोच्नु पर्ने हुन्छ। कानले मात्रै सुनेर भावनाले मात्रै सुनेर हुँदैन। र त्यो प्रकारको वचनहरू हामीले सिकिरहेका छौं। अलिकति हामीले पनि अनुसन्धान गर्नुपर्ने हुन्छ, गहिरो प्रकारले सोच्नु पर्ने हुन्छ वचनको लाइनमा हाम्रो अवस्थाहरू। प्रभुलाई धेरै धन्यवाद होस्, यस्ता यस्ता परमेश्वरको दासहरू हामीलाई जुटाउनु भएको छ। अबको समय चाहिँ हाम्रो आदरणीय गुरुबा डाक्टर मंगलमान महर्जनलाई हामी दिन चाहन्छौं। हामी सबैले हाम्रो हृदयबाट ताली बजाएर उहाँलाई स्वागत गर्न चाहन्छौं। धन्यवाद गुरुबा, तपाईलाई यो समय। सबैलाई जय मसीह। अहिले जुममा आउनुभएका, अनलाइनमा आउनुभएका र अरू सबै जतिले हेरिराख्नु भएको छ, तपाईहरु सबैलाई स्वागत भन्दै जय मसीह पनि छ। मैले चाहिँ तपाईहरुसँग बाँड्न लागेको, अस्ति पनि बाँड्न गइराखेको, अस्ति बाँडेको थिएँ, अनि त्यसको लगातारै आज पनि हामी हेर्दै जानेछौँ। यो अगुवाको सफलताको निम्ति चाहिने केही गुणहरू भनौँ, सिद्धान्तहरूको विषयमा हामी हेर्दै जानेछौँ, एक दुई कुराहरू गर्दै गर्दै। अस्ति हामीले हेरेको यूहन्ना 13 अध्याय 1 देखि हामीले पढ्दै जाँदाखेरि हामीलाई थाहा भएको ख्रीष्ट येशूले आफू कहाँबाट आएको, कहाँ जाँदैछु सबै कुरा जानेर बुझेर आफ्नो उद्देश्य जानेको कारणले गर्दाखेरि आफूलाई त्यसमा समर्पित गरेको, सेवा गरेको, अनि सर्भेन्टहुड लिडरशिपको विषयमा, सर्भेन्ट लिडरको विषयमा हामीले अलिकति हेर्यौं। र साथै नम्रतामा सेवा गरेको विषयमा हामीले हेर्यौं। आज यसैको लगातार रूपमा येशू प्रभुले जुन प्रार्थना गर्नुभएको एउटा खण्ड, त्यसपछि पौलको पनि केही कुराहरूलाई लिएर आज हामी यो अगुवाको समर्पणताको विषयमा हामी केही कुरा हेर्नेछौँ। समय भयो भने इमानदारीको विषयमा पनि हेर्नेछौँ, तर समर्पणताकै विषयमा अलिकति हामी आज ध्यान दिनेछौँ। तपाईहरुसँग बाइबल छ भने यूहन्ना रचित सुसमाचारको म 17 अध्यायको 1 देखि 5 पदसम्म मात्रै पढ्छु, हाम्रो इन्ट्रोडक्सन जस्तोको लागि। यूहन्ना रचित सुसमाचार 17 अध्यायको 1 देखि 5 पद यसरी लेखिएको छ। यी कुरा भनिसकेपछि येशूले स्वर्गतिर आँखा उचाली भन्नुभयो, हे पिता, समय आइपुगेको छ, तपाईका पुत्रको महिमा प्रकट गर्नुहोस् र पुत्रले तपाईको महिमा प्रकट गरोस्, किनकि तपाईले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो पूरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईको सम्मुख मेरो जुन महिमा थियो
त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस्। येशू प्रभुले पाएको जिम्मेवारीको कुरा जुन छ, परमेश्वर पिताले जुन उद्देश्यको लागि ख्रीष्ट येशूलाई यस संसारमा पठाउनु भयो, अनि ख्रीष्ट येशूले पूर्ण हृदयले एकदमै पूर्ण समर्पणतामा आफ्नो जीवन बिताएको र जीवनै दिनुभएको कुरा हामी पाउँदैछौँ। हामी हरेकको काम कुराहरू सफलताको निम्ति हामीले आफ्नो जीवन समर्पण गर्नुपर्ने हुन्छ। समर्पणता बिना हामीहरूको काम कुराहरू सफल हुन सक्दैन। अनि यो कुरा चाहिँ हामीले जानिराख्नु पर्यो। कुनै पनि क्षेत्रमा पनि हामीले उद्देश्य पूर्तिको लागि चाहिँ आफ्नो समयदेखि लिएर सम्पूर्ण कुरा नै आफ्नो जीवनलाई समर्पण गर्नु आवश्यक पर्दछ। जस्तै हामी उदाहरणको लागि भन्न सक्दछौँ, हाम्रो शैक्षिक क्षेत्रको लागि भन्ने हो भने पनि हामीले एकदमै समर्पित भएर एकदमै राम्रोसँग समय बिताएर ध्यान दिएर डिलिजेन्टली काम गर्नुपर्ने हुँदछ। आर्थिकको कुरामा गर्नु हो भने पनि हामीले कुनै पनि एउटा व्यवसायको कुराहरू एउटा लक्ष्य राखेर उद्देश्य राखेर हामीले काम गर्ने हो भने सोचेर मात्र हुँदैन, हामी आफै त्यसमा समर्पित भएर सेवा अथवा काम गर्नुपर्ने हुन्छ। यस्तै प्रकारले हाम्रो सामाजिक क्षेत्रमा भनौँ, धार्मिक क्षेत्रमा भनौँ, राजनीतिक क्षेत्रमा भनौँ, विभिन्न क्षेत्रमा हामी यो बन्छौँ, यो हुन्छौँ, मेरो बोलावट यो हो, मलाई यस कामको निम्ति बोलावट दिनुभएको छ भनेर हामीलाई थाहा छ भनेदेखि चाहिँ हामीले ती काम कुराहरूको निम्ति आफ्नो जीवन समर्पण गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो समर्पणता के हो त भन्ने कुरा अलिकति हामीले हेर्नु हो भनेदेखि चाहिँ एउटा साधारण रूपमा समर्पणता भनेको खासमा चाहिँ आफ्नो सुख सुविधा निन्द्रा हैन थकाइ यी सबै कुराहरूलाई पनि छोडेर हामीले त्यसको निम्ति चाहिँ एकदमै ध्यान दिएर काम गर्नुपर्ने हुन्छ है। हामीले कम्फर्ट जोनहरू छोड्नु पर्ने हुन्छ। प्रभुको महिमाको निम्ति अब हामीलाई जुन बोलावट दिनुभएको छ, जुन सेवकाई दिनुभएको छ, त्यो सेवकाईको लागि हामीले आफ्नो जीवनलाई एकदमै समर्पित गर्नुपर्ने हुन्छ। नत्र भनेदेखि चाहिँ हामीको सेवकाई सफल हुँदैन। त्यसकारणले गर्दाखेरि यो समर्पणताको कुराहरू गर्दाखेरि समर्पणता भनेको एउटा अर्को उसमा हामीले हेर्नु हो भनेदेखि एउटा त्याग पनि हो है। हामीले कति कुरा त्याग्नु पर्ने हुन्छ। अस्ति हामीले कस्ट अफ लिडरसिप मनोज जोइल पनि हैन, डाक्टर मनोजले सिकाउँदै हुनुहुन्थ्यो होला। अनि कस्टको कुराहरू कति त्याग्नु पर्ने, परिवारको समयको कति कुराहरू चाहिँ हामीले त्याग्नु पर्ने हुन्छ। तर जुन एउटा बोलावट छ, हामीलाई जुन उद्देश्यको लागि उहाँले बोलावट दिनुभएको छ, त्यो उद्देश्यमा हामी लाग्नको निम्ति चाहिँ कति कम्फर्ट जोनहरू चाहिँ हामीले छोड्नु पर्ने, त्याग्नु पर्ने, मोज मजाका कुराहरू छोड्नु पर्ने हुँदछ। त्यस कारणले यी सबै कुराहरूलाई हामीले छोडेर प्रभुको सेवाको निम्ति हामीले आफ्नो जीवन समर्पण गर्नुपर्ने हुन्छ। बिना पूर्ण समर्पणता खासमा कसैले पनि यो पूर्ण सफलताको प्राप्त गर्न सक्दैन। जुनसुकै क्षेत्रमा पनि, जुनसुकै क्षेत्रमा हामीलाई पाएको जिम्मेवारी भनौँ, हामीलाई दिएको जिम्मेवारी हामी जेमा लागिरहेका छौँ त्यसमा चाहिँ पूर्ण समर्पणताको कुरा आउँदछ। अब यो समर्पणताको कुरामा हामीले हेर्नु हो भने कसरी प्रमाण गर्छ त, कसरी देख्न सक्छ त भन्ने कुरा गर्दा चाहिँ आज्ञाकारिताले चाहिँ समर्पणतालाई प्रमाण गरेको कुराहरू हामी पाउँदछौँ। जुन बोलावट परमेश्वरले दिनुहुन्छ त्यो बोलावटलाई स्वीकार गर्ने र आज्ञा पालन गरेर अघि बढ्ने कुराहरू हामी पाउँछौँ। र उदाहरणको लागि हामी हेर्न सक्दछौँ, अहिले जेनरली नै कुरा गरौँ, हामी सबैलाई थाहा भएको कारणले गर्दाखेरि अब्राहमको बोलावटको कुरालाई हामी हेर्न सक्दछौँ। परमेश्वरले अब्राहमलाई बोलावट दिनुभयो अनि परमेश्वरको बोलावटलाई नाइ नास्तिक केही नगरिकन, इन्कार नगरिकन अब्राहमले त्यो बोलावटलाई स्वीकार गरी आज्ञा पालन गर्नुभयो। अनि उर देशबाट यता कनान देशको निम्ति परमेश्वरले बोलावट दिनुभयो अनि केही नसोधिकनै हैन। हिब्रूको पुस्तक 12 अध्यायमा हामी हेर्दै जाँदा त्यहाँ भनिराखेको छ, जुन बोलावटको कुराहरू गरेको छ। आफू कहाँ जाँदैछु भन्ने कुरा थाहा नहुँदै पनि हिब्रू 11 अध्यायमा पनि सबै कुरा थाहा नहुँदै पनि अब्राहम परमेश्वरको आज्ञा पालन गरेर आफूलाई समर्पण गरेर सेवाको लागि अघि हिँडेको कुरा हामी पाउँदछौँ। यस्तै प्रकारले 100 वर्षको उमेरमा पाएको हैन छोरा इसाकको बलिदानको निम्ति
जब त्यहाँ परमेश्वरले आज्ञा गर्नुभयो, फेरि अब्राहम यो आज्ञा पालन गरेर आफ्नो छोरालाई पूर्ण रूपमा समर्पण गर्न तयार भएको, आफै पनि त्यसमा समर्पित भएर सेवाको लागि तयार भएको कुराहरू हामी यो उत्पत्तिको पुस्तकमा अब्राहमको बोलावट र अनि त्यो फेरि बलिदानको निम्ति आज्ञा गरेको कुराहरूबाट हामी थाहा गर्न सक्दछौँ। चेलाहरूको आज्ञाकारिताको समर्पणताको मागको विषयमा पनि हामीलाई थाहा छ। उहाँले भन्नुभएको छ, यदि मलाई पछ्याउनु हो भनेदेखि चाहिँ तिमीले आफैलाई इन्कार गर्नु पर्दछ, तिमी आफैले आफ्नो क्रुस बोक्नु पर्दछ। आफैले इन्कार गर्नुपर्ने, आफूलाई इन्कार गर्नुपर्ने, तर क्रुस बोक्नु पर्ने भनेपछि चाहिँ प्रभुको पछि लाग्ने, प्रभुको बोलावटमा हिँड्ने, प्रभुको सेवकाईमा लाग्ने मानिसहरूले आफ्नो कम्फर्ट जोनहरू चाहिँ त्याग्नु पर्ने, छोड्नु पर्ने अनि प्रभुको वचनको आज्ञा पालन गर्नुपर्ने कुराहरू हुँदछ। यो मर्कुस 8 अध्यायको 34-35 हेर्दाखेरि त्यही कुरा गरेको छ। जब चेलालाई प्रभुले बोलावट दिनुभयो, त्यहाँ भनिरहेको छ, आफूलाई इन्कार गरोस् र मेरो क्रुस उठाओस्। त्यही नै प्यारलेल उसमा लुका 9:23 पनि त्यही नै कुराहरू गरेको छ। हामीले हाम्रो सेवकाईको सफलता प्राप्त गर्नु हो भने, हामी साँच्चै नै फिनिसिङ वेलको रूपमा काम गर्ने हो भने हामीले आफूलाई दिएको जिम्मेवारीलाई राम्रोसँग वहन गर्नुपर्छ, आफ्नो जीवन त्यसमा पूर्ण रूपमा दिनुपर्छ। यताउताको मन नलगाउने। कतिपल्ट हामीलाई टेम्पटेसन त हुन्छ, परीक्षा त हुन्छ, मेरो साथी कहाँ पुगिसक्यो, मेरो साथीले के गरिसक्यो, म चाहिँ यहीँ छु जस्तो हामीलाई लाग्न सक्दछ। अनि म पनि त्यसो गरौँ क्या हो भने जस्तो कुराहरू हाम्रो जीवनमा, मनमा विभिन्न कुराहरू खेल्न सक्दछ। तर परमेश्वरले हामीलाई जुन बोलावट दिनुभएको छ, यो चाहिँ एकदमै ठुलो बोलावट छ, सेवकाई हो, मृत र जीवनको सवालको सेवकाई आज हामीलाई परमेश्वरले दिइराख्नु भएको छ। त्यसकारणले गर्दा यसलाई हामीले राम्रोसँग निभाउनु पर्यो। आफ्नो जीवनलाई प्रभुको सेवकाईको लागि हामीले दिनुपर्दछ। अब सेवा नगरी मेवा पाउँदैन भनी जस्तै विभिन्न कुराहरू मान्छेले गरेको पनि हामी पाउँदछौँ, हैन। दुःख नभइकन सुख आउँदैन। त्यस्तै प्रकारले नो पेन नो गेनको कुराहरू गर्दछ, नो क्रस नो क्राउनको कुरा गर्दछ। प्रभु हामीलाई यो कुराहरू गर्दाखेरि गाह्रो त हो, तर पनि समर्पणताको कुरा परमेश्वरले ख्रीष्ट येशूले माग गर्नुभएको हामी पाउँदछौँ। लुका 9 अध्यायमा त्यहाँ 3 चेलाहरूलाई बोलावटको कुरामा एकैचोटि 62 पदलाई मात्रै हामीले हेर्नु हो भनेदेखि प्रभुले त्यहाँ भन्नुभयो, त्यो तेस्रो चेला बोलाएकोलाई अब सबैजनाले एक्सक्युज त गरेको छ। त्यहाँ आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने, हैन, त्यस्तो प्रकार काम गर्ने व्यक्ति चाहिँ मेरो योग्यको चेला हुन सक्दैन, मेरो सेवक हुन सक्दैन। कतिपल्ट अघि भने मैले हामीलाई टेम्पटेसन परीक्षाको कुरा चाहिँ के हुन सक्छ त भन्दा अरू कहाँ पुगिसक्यो, के गरिसक्यो, म चाहिँ यहीँ छु। अनि हलोमा हात हालिसकेपछि हामीले पछिल्तिर हेर्ने कुरा आउँदैन। हामीलाई दिएको जिम्मेवारीलाई अब अगाडि लाने, अगाडि बढ्ने, अगाडि हेरेर काम गर्ने व्यक्तिहरू हामीहरू हुनुपर्दछ। यो चाहिँ हामीले एकदमै याद गर्नुपर्ने कुराहरू यहाँ हामी पाउँदछौँ। त्यसकारण हामीलाई दिएको जिम्मेवारी जे छ त्यो पाइसकेपछि अब हामी लगातार रूपमा त्यसैमा ध्यान दिएर, त्यसैमा समर्पित भएर सेवा लगातार रूपमा हामी गर्दै जानु पर्दछ। पुरानो नियममा हामीलाई याद आउने एउटा उदाहरण मोसा पनि हो। मोसालाई परमेश्वरले जुन बोलावट दिनुभयो, त्योभन्दा अगाडि नै पनि मोसाले सबै कुरा त्यागेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। यो हिब्रू 11 अध्यायमा सबैको उदाहरणहरू त्यहाँ विश्वासको उदाहरणमा समर्पणताको उदाहरण पनि हामी पाउँदछौँ। मोसाले आफ्नो पदलाई, हैन, र पदलाई पनि राजकुमार भन्ने पदलाई पनि केही ठानेन भनेर भनेको छ। त्यस्तै प्रकारले यो जति पनि विलासिताका कुरा, मोजमजाका कुराहरू छन् त्यो पनि त्यागिदिए। त्यस्तै प्रकारले धन दौलतको कुराहरू छ त्यो पनि त्यागिदिए। तर आफ्नो मानिसको निम्ति म आफ्नो जीवन दिन्छु, म सेवकाईको लागि आफ्नो जीवन दिन्छु भनेर मोसाले आफ्नो जीवनलाई पूर्ण रूपमा समर्पण गरेको कुरा हामी पाउँदछौँ। परमेश्वरको बोलावट थाहा गर्ने, उद्देश्य थाहा गर्ने मानिसहरूले, आफ्नो जिम्मेवारी राम्रोसँग बुझेको व्यक्तिहरूले आफ्नो जीवनलाई पूर्ण रूपमा समर्पण गर्दछ।
बाइबलमा धेरै व्यक्तिहरू छन् हामीले हेर्यौँ भनेदेखि हैन नेहेमियाले जुन कुराहरू पर्खाल यरुशलेमको पर्खालको कुराहरू भत्केको कुराहरू सुन्यो त्यसपछि चाहिँ रोएर प्रार्थना गरेर अनि पुरा आफूलाई समर्पण गरेर त्यहाँ त्यो पर्खालहरू बनाएको कुराहरू हामी पाउँदैछौँ। एस्तर महारानीको विषयमा हामीलाई थाहा छ आफ्नो जातिको निम्ति मैले सबै कुरा रिस्क लिनु परे पनि मेरो जीवन नै हैन खत्तम भए पनि म चाहिँ राजासँग भेट्छु। यस्तो प्रकारले एस्तर रानीले पनि आफूलाई पूर्ण रूपमा समर्पण गरी आफ्नो जातिको निम्ति सेवा गरेको कुराहरू पाउँदछौँ। रुथले पनि हैन आफ्नो आमाको निम्ति त्यहाँ पुरा समर्पित भएर तपाईको परमेश्वर मेरो परमेश्वर, तपाईको जाति मेरो जाति, त्यस्तो प्रकार पूर्ण समर्पणतामा हिँडेको कारणले गर्दाखेरि अनि हामीले पछाडिबाट थाहा गर्न सक्दछौँ रिजल्ट के भयो त भन्दा सबै मानिस जो जो समर्पित भएर आफूलाई डेडिकेट गरेको छ हैन कमिट गरेको छ ती व्यक्तिहरूको जीवन चाहिँ एकदमै सफल भएको राम्रो भएको कुरा हामी पाउँदछौँ। हामीले अहिले पढेको खण्डमा येशू ख्रीष्ट आफैले पनि आफूलाई पूर्ण रूपमा जुन जिम्मेवारी उहाँले पाउनु भएको थियो त्यसको निम्ति समर्पण गर्नुभयो। अनि यहाँ प्रार्थनामा खासमा यो प्रार्थनामा भनिराखेको छ अब समय आइपुगेको छ हे पिता तपाईको पुत्रको महिमा अब प्रकट गर्नुहोस्। पुत्रले तपाईको महिमा प्रकट गरोस् किनकि तपाईले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ ताकि तपाईले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईं एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। जुन काम तपाईले मलाई दिनुभयो त्यो पुरा गरी तपाईलाई पृथ्वीमा मैले महिमित तुल्याएको छु। 4 पद येशू प्रभुले आफूलाई पूर्ण रूपमा समर्पण गरी अस्ति पनि हामीले हेर्यौं नम्रताको विषयमा मृत्युसम्म पनि आज्ञाकारी भएर आफूलाई हैन नम्रतामा आफूलाई समर्पण गरेको कुरा हामी यहाँ पाउँदछौँ। अब पौलको जीवनको कुरालाई पनि हामी अलिकति हेर्यौं भनेदेखि अझ बुझ्नलाई हामीलाई सजिलो हुन्छ। त्यो दोस्रो तिमोथी हामीले सधैँ जसो कोट पनि गर्छौं हैन। दोस्रो तिमोथीको 4 अध्यायको 6 देखि 8 पदसम्मको कुरालाई पनि एकचोटि हामी हेरौं। यो दोस्रो तिमोथी 4 अध्यायको 6 देखि 8 मा पौलले आफूले पाएको जिम्मेवारीलाई कुन प्रकारले कसरी पूरा गरे त आफ्नो जीवन पूर्ण रूपमा कुन प्रकारले समर्पण गरे त्यो कुरा चाहिँ यहाँ बताएको हामी पाउँदैछौँ। 6 पदमा यसरी भन्दछ 6 र 7 पद किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मानिहरू सबैलाई दिनुहुनेछ। पौलले आफूले गरेको सेवकाईको एक किसिमले गर्व गरेको कुरा हैन। अब अंग्रेजीमा भन्दा नेपालीमा चाहिँ घमण्ड डाइरेक्ट त्यस्तो होला। अनि आफ्नो जीवनलाई गौरव गरेको कुरा हामी पाउँदछौँ। अब अन्तिम समयको कुरामा भनिरहेको छ म त बलिको रूपमा अर्पण हुन लागेको छु, मेरो बिदाईको बेला आएको छ, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मलाई दिएको जिम्मेवारी मैले पुरा गरेको छु। पौलको यो दाबी हैन उसले आफै त्यतिकै एउटा घमण्डमा भनेको होइन तर उसको आफ्नो रियालिटी उसले आफूले गरेको जिम्मेवारी पुरा गरेको कुरालाई यहाँ पौलले भनिराखेको छ कि मलाई दिएको दौड भनेको मलाई दिएको सेवाकाई मैले पुरा गरेको छु। मैले जुन हैन एउटा लडन त लड्नु पर्ने हो, सेवाकाईमा लडन त लड्नु पर्ने हो, सबै किसिमको परीक्षाका कुराहरू टेम्पटेसनका कुराहरू सबैबाट मैले विजय प्राप्त गरेको छु, लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु भनेर यहाँ भनिराखेको छ। यस्तै प्रकारले अब 8 पदमा भनेको अब त्यसको उत्तरमा त्यसको नतिजामा के छ त भन्दा उनको आशा एउटै आशा छ अनि त्यो आशा चाहिँ सत्य हो, धार्मिकताको मुकुट
मलाई परमेश्वरले राखिराख्नु भएको छ। म विश्वास गर्दछु परमेश्वरले मलाई धार्मिकताको मुकुट दिनुहुन्छ, राखिराख्नु भएको छ। हामीले पनि रिजल्टको आशा राखेर अनि परमेश्वरले दिनुहुने इनामलाई आशा राखेर हामीले आफ्नो जीवन परमेश्वरको सेवाको निम्ति पूर्ण रूपमा समर्पण गर्नुपर्दछ। जब पूर्ण रूपमा समर्पण गर्दछौँ तब नै हामीहरूको सेवकाई सफल हुँदछ। अनि पावलले साँच्चै त्यतिकै भनेको हो कि तर यहाँ हामीले प्रेरित 20 अध्यायमा हेऱ्यौँ भनेदेखि यहाँ अलिकति कुराकानी गरेको हामी पाउँदछौँ। 20 अध्यायको मैले 17 देखि 24 सम्म मात्रै पढ्छु। 20 अध्यायको प्रेरितको 20 अध्यायको 17 देखि 34 मा मात्रै 24 सम्म मात्रै यसरी भनेको छ, तिनले मिलेतसबाट एफिससमा मानिस पठाएर मण्डलीका एल्डरहरूलाई बोलाइ पठाए। जब उनीहरू तिनी कहाँ आए तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईहरुका बीचमा कुन किसिमले बिताए सो तपाईहरु जान्नुहुन्छ। पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईहरुको लाभ हुने कुरा तपाईहरुका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईहरुलाई शिक्षा दिनेदेखि म पछि हटिन। यहुदीहरूलाई र ग्रीकहरूलाई पश्चाताप गरेर परमेश्वरप्रति फर्कुन् र हाम्रा प्रभु येशू ख्रीष्टमाथि विश्वास राख्नु भन्ने कुराको गवाई मैले दिएको छु। अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरुशलेमतिर जाँदैछु। त्यहाँ मलाई के कसो परि आउने हो सो म केही जान्दिन। यति मात्र जान्दछु कि हरेक शहरमा कैद र कष्ट म माथि परि आउँछ भन्ने पवित्र आत्माले मलाई गवाई दिनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन। यति मात्र चाहन्छु कि परमेश्वरका अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र मेरो प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकौं। आमेन। यहाँ यो एक्स 20 को 17-24 मा मैले पढेको, यहाँ पावलको समर्पणताको कुरा हामी यहाँ बुझ्दछौँ। यहाँ भनिराखेको छ, कसरी मैले तपाईहरुको बीचमा समय बिताएँ। तपाईहरु सबै जान्नुहुन्छ कसरी नम्रतामा, पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदीहरूको षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। तपाईहरुको लाभ हुने कुरा गरेँ, म पछि हटिन। हैन, त्यस्तै प्रकार तर भन्दैछ 22 पदमा, अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर फेरि हैन यरुशलेमतिर जाँदैछु। अब त्यहाँ मलाई के हुने हो, कसो हुने हो त्यो मलाई थाहा त छैन, जान्दिन। तर आत्माले यो कुरा स्पष्टसँग देखाउँदै हुनुहुन्छ। कैदमा पर्ने, कष्ट आउने, यी सबै कुराहरू गवाई दिँदैछ र आत्माले गवाई दिँदै हुनुहुन्छ। तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति कुनै प्रिय ठान्दिन। परमेश्वरको सेवाको निम्ति मेरो जीवन सुम्पेको छु अनि म यसको निम्ति केही मोलको अथवा मेरो निम्ति मैले बचाइराख्नुपर्छ म यो भन्दिन, म ठान्दिन पनि। परमेश्वरको सुसमाचारको गवाईको निम्ति मेरो दौड जुन छ प्रभु येशूबाट मैले जुन मिलेको मलाई पाएको छ, म त्यो सेवकाई मात्रै पूरा गर्न चाहन्छु। सेवकाईको निम्ति एकदम तयार, तत्पर, समर्पित नम्रतामा सेवा गरेको कुरा हामी यहाँ पाउँदछौँ। को जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्नु पर्ने छ। येशू ख्रीष्टको जीवनबाट पनि हामीले धेरै कुराहरू सिक्नु पर्ने हामी यहाँ पाउँदछौँ। त्यसै कारणले गर्दाखेरि पावलले आफ्नो जीवनमा सफलता प्राप्त गरेको र दोस्रो तिमोथीमा आएर अन्तिम घडीमा पनि भन्न सकेको छ, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई थामिराखेको छु, मैले आफ्नो लडन त उत्तम लडन त लडेको छु। मैले कुनै पनि कुरामा, केही कुरामा बाँकी नराखिकन, घाती कमी नराखिकन प्रभुको सेवाको लागि मैले आफ्नो जीवन छु भनेर यहाँ
पावलले पनि यो कुराको साक्षी गवाही दिइराखेको कुरा हामी पाउँदछौँ। यस्तै प्रकारले फेरि ब्याक जाँदाखेरि येशू ख्रीष्टको जीवनीको हैन येशू ख्रीष्टको उहाँले गर्नुभएको काम कुराहरू उहाँको जीवनभरिको हामीले याद गर्यौँ भने एउटा कुरा याद आउँछ यो यूहन्ना 4 अध्यायको सामरी स्त्रीसँगको कुराकानीमा। जब कुराकानी भइराखेको थियो, प्यास लागेको कुरा, भोक लागेको कुरा, थाकेको कुरा, सम्पूर्ण कुरालाई बिर्सेर तर परमेश्वर पिताले हटाउनु भएको काम गर्नको निम्ति तम तयार भएर त्यहाँ पानीको कुरा त गरेको हैन गर्नुभएको थियो, तर पानी खाने कुरा पनि त्यहाँ भएन, केही कुरा पनि। चेलाहरू पनि खानपिनको लागि किनमेल गर्नलाई सहरमा गइराखेको थियो। त्यहाँ येशू ख्रीष्टले परमेश्वरको राज्यको विस्तारको कुरा, सुसमाचारको कुरा यहाँ सामरी स्त्रीसँग समय बिताएको कुरा हामी पाउँदछौँ। जब चेलाहरू आएर त्यहाँ सोध्छन् खानुहोस् भने भन्दाखेरि मसँग खाने कुरा छ, मसँग खाने कुरा छ। अनि त्यो भन्नुभएको कुरा के हो त भन्दा परमेश्वर पिताको इच्छा पूरा गर्नु। अनि त्यो सामरी स्त्रीलाई जित्नु, सामरी स्त्रीलाई प्रभुको विषयमा अथवा सुसमाचार सुनाउनु, त्यो जतिको ठुलो कुरा ख्रीष्ट येशूको निम्ति थकाइ, प्यास, भोक भएन। यो सबै सेकेन्डरी भयो। उहाँको निम्ति एउटा काम, मुख्य काम, जुन कामको उद्देश्यको निम्ति उहाँ आउनुभएको थियो, त्यो काम पुरा गर्नु नै उहाँको निम्ति खानपिन, उहाँको निम्ति आराम, उहाँको निम्ति रमाइलो कुरा चाहिँ यही नै थियो। त्यो कुरा हामी यूहन्ना 4 अध्यायमा सामरी स्त्रीसँग कुराकानी गरेको, त्यसपछि चेलाहरूसँग कुराकानी गर्दा त्यहाँ भनेको हामी पाउँदछौँ। अनि त्यहाँ येशू ख्रीष्टले भनिराख्नु भएको कुरा यही छ कि अर्जेन्सीको कुरा पनि त्यहाँ बताएको छ। तिमीहरू भन्दछौ अझ 3 महिना बाँकी छ, 4 महिना बाँकी छ हैन बाली काट्नको निम्ति, तर तिमीहरूको आँखा उठाएर हेर बाली पाकिसकेको छ। प्रभु येशू ख्रीष्टले आत्मिक कुराहरू गर्दै हुनुहुन्थ्यो। उहाँलाई थाहा थियो सामरीहरू चाहिँ प्रभुको राज्यको निम्ति, प्रभुलाई विश्वास गर्नको निम्ति एकदमै तयार छन्। त्यसैको निम्ति पनि येशू ख्रीष्ट त्यो बाटो भएर जानुभयो, त्यो ठाउँमा बस्नुभयो। अनि सामरी स्त्रीको मार्फतबाट धेरै नै सामरीहरू प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आएको हामी पाउँदछौँ। यो हो हाम्रो सेवकाईको सफलताको निम्ति साँच्चै नै समर्पित भएर हामीले सेवा गर्नुपर्ने कुरा छ। एकचोटि यो मत्ती 19 अध्यायमा 27 देखि 30 पदसम्ममा खासमा त्यहाँ धनी मानिससँग येशू ख्रीष्टले कुराकानी गर्दै जाँदाखेरि धनी मानिस स्वर्गमा पस्न कति गाह्रो छ, त्याग्न कति गाह्रो छ भन्ने कुरामा कुराकानी हुँदाखेरि पत्रुसले सोधे, हामीले त सबै कुरा त्यागेर आयौँ, हामी के पाउँछौँ त प्रभु, हामी के पाउँछौँ भनेर पत्रुसले त्यहाँ सोधेको छ। अनि प्रभुले त्यहाँ धेरै कुराहरू बताउनु भयो। तिमीहरूले जे कुराहरू त्यागेका छौ यही संसारमा पनि, अब संसारमा मात्र के भनौँ, पछिबाट तिमीले अनन्त जीवन पाउनेछौ। अनन्त जीवनको कुरा जुन छ यो संसारमा पाउने कुराहरू भन्दा धेरै महान कुराहरू प्रभुले भन्नुभएको छ। यही संसारमा पनि तिमीहरूले धेरै कुराहरू पाउनेछौ, 100 गुणा बढी पाउनेछौ। तर मानिसले अब धन सम्पत्ति विभिन्न कुराहरू खेतीपातीको कुराहरू मात्रै सम्झेला, त्यो नभएर खासमा चाहिँ परमेश्वरले स्वर्गीय आशिषको कुराहरू, आत्मिक आशिषको कुराहरू यहाँ प्रभु येशू ख्रीष्टले बताउनु भएको कुरा हामी पाउँदछौँ। हामीलाई पनि त्यस्तै लाग्न सक्छ, प्रभु तपाईँको निम्ति मैले यति सेवा गरेँ, समर्पित भएँ हैन, नम्रतामा सेवा गरेँ, यो त्यागेँ त्यो त्यागेँ, के पाएँ त भन्ने कुराहरू हुन सक्दछ। तर प्रभुले हामीलाई साँच्चै नै इनाम दिनुहुन्छ। प्रभुले हामीलाई हामीले गरेको काम कुराहरूको सबै कुराको उहाँले नतिजा, प्रतिफल अवश्य पनि दिनुहुन्छ। त्यसकारणले गर्दाखेरि हामी कुनै कुराहरू हैन शङ्का नगरिकन रिजल्ट अब त्यसै पनि पाइहाल्छौँ। हामीले रोप्नु मात्रै पर्छ, छर्नु मात्रै पर्छ। यहाँ अहिले स्क्रिनमा तपाईँले देख्नुहुन्छ हैन, यो जुन कुराहरू गरिराखेको छ। त्यसकारणले गर्दा हामीले जे कुरा त्यागेका छौँ, छोडेका छौँ, प्रभुको निम्ति हामीले समर्पण गरेका छौँ, त्यो हामीले 100 गुणा बढी प्रभुले हामीलाई दिनुहुन्छ। त्यो हामी पाउँछौँ नै, त्यो कुरालाई चाहिँ हामीले याद गर्नु पर्यो। अब अर्को एउटा कुरामा हामी जान्छौँ, त्यो चाहिँ हो
सेवकाईमा अलिकति हलुका प्रकारले लिएको तर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दा हाम्रो इमानदारीताको कुरा हो। हाम्रो आफ्नो सेवकाई राम्रो गर्ने हो भने, सफलतामा पुर्याउनु हो भने हामीहरू सबैजना एकदमै इमानदारी हुनुपर्ने कुरा हामी पाउँदछौँ। इमानदारीता, हैन, यो इमानदारीतालाई अङ्ग्रेजीमा जुन इन्टिग्रिटी भनेपछि धेरै कुराहरू यसमा समावेश हुन्छ। सत्यनिष्ठाको कुरा, अस्ति अयुबको विषयमा हामीले धेरै कुराहरू सिक्यौँ पनि, हैन। अयुबको विषयमा, उहाँको इमानदारताको विषयमा एक अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि अयुब एकदमै भक्ति गर्ने, इमानदारी व्यक्ति, सत्यनिष्ठा व्यक्ति, कसैले के गर्यो कि भन्ने डरमा अझ, हैन, आफ्नो छोराछोरीहरूको निम्ति समेत पनि बलिदान चढाएर के गर्यो कि यस्तो प्रकारले भक्ति गर्ने सत्यनिष्ठाको व्यक्ति अयुब हुनुहुन्थ्यो। अब हामीको सेवकाईको निम्ति पनि खासमा यो इमानदारीता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुँदछ। जब हामी सेवकाईमा बढ्दै जान्छौँ, सुरुमा थाहा नहोला को पास्टर के अगुवा, हैन, तर पछि मान्छेले चिन्दै जान्छन्, बुझ्दै जान्छन्, अनि त्यसपछि चर्चको पास्टर को हो अनि सोध्दै गएपछि सहायताको कुराहरू पनि आउन सक्दछ। त्यसकारण यो इमानदारीताको कुराहरू गर्दाखेरि अब पैसामा धेरै जसो अगुवाहरू चुकेको हामी पाउँछौँ, है। अब यो साधारण कुरा केही न केही जस्तो त हामीलाई लाग्न सक्छ, तर आर्थिक इमानदारीपनको कमीको कारणले गर्दाखेरि धेरै मानिसहरूले सेवकाई छोड्नु परेको, सेवकाई नै अब एक किसिमले अब बिग्रेको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा इमानदारीता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। मण्डली भयो, संस्था भयो, सेवकाईको कुनै पनि क्षेत्रको सफलताको निम्ति चाहिँ इमानदारी हुनु चाहिँ अति नै आवश्यक छ। यो इन्टिग्रिटीको कुराहरू चाहिँ, अब इन्टिग्रिटी, यो इमानदारीपनको कुरा के हो त भन्दा एउटा भरोसा गर्न योग्यको व्यक्ति, विश्वास योग्य व्यक्ति, हैन, त्यो चाहिँ हामी हुनु पर्यो। अरू मानिसहरूले हामीलाई विश्वास गर्न सक्नु पर्यो, अरू मानिसहरूले हामीलाई भरोसा गर्न सक्नु पर्यो। अनि मैले धेरै जसो एउटा उदाहरण भन्ने गरेको चाहिँ के हो त भन्दा हामी घरमा जे छौँ, हैन, जो छौँ, जे सोच्छौँ, जे काम गर्छौँ, जे व्यवहार गर्छौँ, चर्चमा पनि त्यही हुनु पर्यो। र साथै हामी दशौं हजार माइल यहाँदेखि अमेरिका, युके, हैन, कोरिया, कहाँ भनौँ, ती ठाउँबाट जाँदा पनि हामी त्यही व्यक्ति हुनुपर्छ। हामीमा फरक आउनु हुँदैन। जहाँ पनि त्यही, यहाँ मान्छे छैन होला भनेर हामी अर्कै कुरा गर्ने, अर्कै काम गर्ने होइन। जहाँ पनि एक सम्मान व्यक्ति चाहिँ हामीहरू हुनुपर्दछ। त्यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। अनि मैले एउटा उदाहरण दिनु गरेको कुरा चाहिँ के हो त भन्दा यो इन्टिग्रिटीको कुराहरू सिकाउँदाखेरि हामी चाहिँ टोमेटो क्रिस्चियन, गोलबेडा क्रिस्चियन, अर्थमा रमबेडा के भन्ला, हैन, टोमेटो क्रिस्चियन हुनुपर्छ भनी चाहिँ भन्छु। त्यो के हो त, किन त भन्दाखेरि टोमेटोको गुण, गोलबेडाको गुण चाहिँ के हुन्छ त, बाहिर हरियो छ भने भित्र पनि हरियो नै हुन्छ, भित्र हरियो छ भने बाहिर पनि हरियो नै हुन्छ, भित्र पहेँलो हुँदै आएको छ भने बाहिर पनि पहेँलै हुन्छ, अनि भित्र रातो भएको छ भने बाहिर पनि रातै हुन्छ, है। हामी क्रिस्चियनहरूको स्वभाव भित्र जे छ बाहिर त्यही हुनु पर्यो। हामी इमेच्योर उसमा छौँ भने त्यो इमेच्योर नै, हैन, मेच्योरिटीमा छौँ भनेदेखि मेच्योरिटीमै हामी देखा पर्नुपर्ने कुराहरू हुँदछ। त्यसकारण हामी जे भित्र छौँ त्यो बाहिर देखिनु पर्दछ। अनि अर्को नहुनु पर्ने भनेर भनेको चाहिँ एप्पल क्रिस्चियन भनेर भन्दछ। एप्पल क्रिस्चियन नानीहरूलाई थाहा हुँदैन, हैन, रातो, अब 1 वर्षको अथवा 1.5 वर्षको व्यक्तिहरू। अब एप्पल चाहिँ के हुन्छ त, बाहिर हरियो हुन्छ, भित्र सेतो हुन्छ, बाहिर रातो हुन्छ तैपनि भित्र सेतै हुन्छ। यस्तो खालको छकाउने खालको कुरा चाहिँ हामीले गर्नु हुँदैन। हामी जो छौँ, हामी जे छौँ, हामी जे बोल्छौँ त्यही गर्नु पर्यो, है। जे बोल्छौँ त्यही गर्नु। ख्रीष्ट येशूले त्यही गर्नुभयो। उहाँले जे बोल्नुभयो, जे सिकाउनु भयो, हैन, त्यही कुरा उहाँ मोडल, नमुना बन्नुभयो, अनि त्यही काम कुराहरू नै उहाँले गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यसकारण तपाईँ हामी त्यस्तो अगुवा हुनु पर्यो,
हैन। एउटा सधैँ नै हामी एक नास भित्र बाहिर सधैँ चर्चमा मात्रै राम्रो, पुलपिटमा मात्रै राम्रो होइन, पुलपिटबाट निस्केपछि तल पनि त्यही नै व्यवहार, बाहिर चर्च पछिको मनडे हैन, ट्युजडे वेन्सडे थर्सडेदेखि लिएर स्याटरडेसम्म भनौँ, यहाँ चाहिँ फ्राइडेसम्म हामी एउटै व्यवहार, एउटै बोली, जे हामी बोल्छौँ त्यो व्यवहारमा हामी देखिनु पर्यो। नत्र भनेदेखि चाहिँ हाम्रो वचनलाई मानिसहरूले सुन्दैन अथवा लिँदैन भनौँ हैन, लिँदैन। त्यस कारणले गर्दाखेरि हामी जे बोल्छौँ त्यो गर्ने मानिसहरू हुनु पर्यो। हामी नेपालमा जे छौँ अमेरिकामा पनि त्यही हुनु पर्यो, युकेमा पनि त्यही हुनु पर्यो। हामी जहाँ गए पनि त्यही व्यक्ति हुनु पर्यो हैन। अरू मानिसहरूको सामु राम्रो देखाउने अनि कोही पनि नहुँदा क्रिस्चियनहरू छैन भने अर्कै कुराहरू गर्ने, व्यवहार गर्ने, त्यस्तो चाहिँ हामी हुँदैन। हामी जे छौँ जो छौँ त्यही गर्नु पर्यो। मानिसहरूले हामीलाई हैन सधैँ नै सत्यतामा हिँडेको, इमानदारीमा हिँडेको, विश्वासयोग्यतामा हिँडेको त्यो व्यक्तिहरू चाहिँ हामीहरू हुनु पर्दछ। दुई जिब्रे नहौ हैन, होलाई हो होइनलाई होइन, हामीले भन्न सिक्नुपर्छ। एकचोटि मैले सुनेको जर्ज बुशले, पहिलाको जर्ज बुशले उसको इलेक्सनमा सधैँ भन्ने गर्थ्यो अरे भाषणमा, रिड माई लिप्स भनेर। रिड माई लिप्स भन्नुको अर्थ मैले के बोलेको छु हैन, मैले जे बोल्दैछु त्यो कुरा तिमीहरूले याद गरेर राख, म त्यही गर्छु है। जे बोल्छु त्यही गर्छु। त्यो हिसाबमा चाहिँ जर्ज बुशले इलेक्सनमा युएसएमा जितेको कुराहरू थियो। त्यस कारणले गर्दा हामीहरू पनि जे बोल्छौँ त्यही गर्ने मानिसहरू चाहिँ हुनु पर्दछ। अब जे अथवा जो हैन, हामी तपाईँ घरमा कुराकानी गर्छौँ भनेदेखि त्यही नै कुरा बाहिर पनि हुनु पर्यो। बाहिर अरूलाई एउटा कुरा, घरमा आफ्नो व्यवहार अर्को कुरा, हामी त्यो चाहिँ गर्नु हुँदैन। एउटा अगुवाहरूले अलिकति सिरियसली नलिएको कुरा हामी यो पाउँदैछ। मैले अघि सुरुमा भन्दै थिएँ, मान्छेले चिन्दै जान्छ, पास्टर भने चिन्दै जान्छ, पछि हामीलाई मण्डली बनाउनलाई सहायता दिने व्यक्तिहरू आउलान् हैन। कसैलाई केही खाँचो छ भने पनि पास्टरको मार्फतमा दिन आउलान्। अनि चर्चको लागि जग्गा किन्नु पर्ने होला, घर बनाउनु पर्ने होला, चर्च भवन बनाउनु पर्ने होला, त्यस्तो कुराहरू होलान्। अनि सबै पास्टरको हातमा दिन्छ। कतिपल्ट पास्टरहरूलाई टेम्पटेसन, परीक्षाको कुरा चाहिँ के हुन सक्छ त भन्दा, 40 लाख दिएको छ भने 10वांश म लिन्छु अनि अरू चाहिँ म सबै चर्चलाई दिन्छु। त्यो हिसाबमा मान्छेले सोध्छन् हैन। अब त्यो त विश्वासयोग्य भएन, इमानदारीको कुरा भएन। यो हामीलाई जे दिएको छ त्यो चर्चलाई ठिकसँग हामीले दिनु पर्यो। कति कुराहरू हाम्रो हातमा आइसकेपछि मानिसलाई के लाग्न सक्छ त, अब त मेरै हो जस्तो। अनि धेरै चर्चहरूमा मैले सुनेको, देखेको हैन, बुझेको, अनि धेरै कन्फ्लिक्टहरू आएको कारण पनि पास्टरले मैले दिएको जस्तो हैन, पास्टर आफैले नै दिएको जस्तो, म यति राखिदिन्छु ल तिमीहरूले पनि यति यति गर, आफ्नो राखे जस्तो गरेर, मैले नै गरिदिएको जस्तो गरेर कुराहरू गरेको हामी पाउँछौँ। त्यस्तो भएपछि चाहिँ पछि जब डोनर आउँछ हैन, कुराकानी हुन्छ, चर्च मेम्बरसँग पनि कुराकानी हुन्छ, पछि उसको नराम्रो कुराहरू जुन विश्वासयोग्य हुनुपर्ने, इमानदार हुनुपर्ने, त्यो पाउँदैन। त्यसपछि पास्टरको बेइज्जत हुन्छ, अप्ठ्यारो हुन्छ। त्यस कारणले गर्दा हामी आर्थिक कुरामा एकदमै सत्यवादी, इमानदारी, विश्वासयोग्य, भरोसायोग्य व्यक्तिहरू चाहिँ हामी पास्टरहरू हुनु पर्यो है। हामीलाई दिएको जिम्मेवारी हो। अनि हामी विश्वासयोग्य भएको कारणले गर्दा, हामी जिम्मेवारी भएको कारणले गर्दाखेरि मानिसहरूले पनि हामीलाई विश्वास गरेर यो सेवकाईको लागि पैसाहरू दिएका हुन्छन्। त्यस कारणले गर्दा हामी होसियारी हुनु पर्यो। धेरै पास्टरहरू संसारमै भनौँ, नेपालमा मात्रै के कुरा गरौँ हैन, संसारभरिमै पास्टरहरू चाहिँ पैसाको कारणले गर्दाखेरि सेवकाई छोड्नु परेको छ है। हेर्दा सानो जस्तो लाग्न सक्छ, इमानदारीपनको कुराहरू। अब इमानदारीपनको कुरामा हामीले पैसालाई मात्रै नजोडौँ हैन, पैसा मात्रै पनि होइन, हाम्रो इमानदारीपन, विश्वासयोग्यता
आफ्नो परिवारप्रति पनि हुनु पर्यो, आफ्नो आर्थिक कुरामा पनि हुनु पर्यो, आफ्नो साथीहरूसँग पनि हुनु पर्यो, समयको काममा पनि हामी इमानदारी हुनु पर्यो, काम गर्ने ठाउँमा पनि हामी ठिक टाइममा अझ बढी नै काम गरिदिने। त्यस्तो भयो भने मालिकलाई पनि सहिलो हुन्छ, मालिकलाई पनि एकदमै माया लाग्छ, आशिषहरू पनि पाउँछौँ हैन, हामी गिफ्टहरू पाउँछौँ, प्राइजहरू पनि पाउँछौँ। तर पाए पनि नपाए पनि हामी क्रिस्चियन भएको हैसियतले यदि हामी कहीँ बाहिर काम गरिरहेका छौँ भने पनि र हामी पास्टर लिडर्सको रूपमा काम गरिरहेका छौँ भने पनि हाम्रो समयको कुरामा, कामको कुरामा, आर्थिकको कुरामा, नैतिकताका कुरामा, हाम्रो घर परिवारको कुरामा, श्रीमती श्रीमानसँगको सम्बन्धको कुरामा हामी सबैमा एकदमै ट्रान्सप्यारेन्ट, विश्वासयोग्य, भरोसा योग्य व्यक्तिहरू चाहिँ हामी हुनुपर्छ। त्यसो भयो भने चाहिँ हामीको सेवकाई राम्रो हुन्छ, सफल हुन्छ। नत्र भनेदेखि यही सानो कुराले गर्दा हामीको सेवकाई पुरा छोड्नु पर्ने हुन्छ। अफ्रिका देशको कुराहरू सुनेको, हाम्रो देशको कुराहरू पनि हामी धेरै सुन्छौँ हैन। अब यो बाहिरी कुरा पर्यो, नेताहरूको कुराहरू, देशको नेताहरू। अब एसियाको देशहरू भन्यो अन्डर डेभलप भनौँ हैन, त्यस्तो देशका नेताहरू धेरै जसो चाहिँ सबै जसै संसारको हाम्रो मात्रै नभनौँ हैन, सारा संसारकै मानिसहरूमा के पाउँछौँ त भन्दा मानिसहरूको कुराकानी गरेको हामीले सुन्यौँ भनेदेखि के भन्छ मानिसहरूले, यो देश खत्तम छ, यो देश बन्नेवाला छैन, जम्मै घुसियाहरू मात्रै छन्, एकदमै भ्रष्टाचार छ, अनैतिकता छ, यस्ता व्यक्तिहरू छन्, के गर्ने, हाम्रो देश कहिले बन्दैन, एकदमै स्वार्थी। अनि उनीहरूको त्यो कुरालाई हामीले हेर्नु भने एकपछि अर्को निराशका कुराहरू हामी पाउँदछौँ। चर्चको विषयमा हैन, पास्टरहरूको विषयमा हामी के सुन्छौँ नि? हामीलाई पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ। अब सबै पास्टर भनेपछि पास्टर, म पनि पास्टर, तपाईहरु पनि पास्टर, सबै पास्टर। अनि कसैले पास्टरले अनैतिक काम गरेको कारणले गर्दा हामीलाई पनि बस्छ, पास्टर भने यस्तै हो क्रिस्चियनहरू, यस्तो गर्यो रे, त्यस्तो गर्यो रे हैन, विभिन्न कुराहरू गरेको हामी सुन्छौँ। कस्तो नरमाइलो लाग्छ, अप्ठ्यारो लाग्छ। आर्थिक गडबडको कुराहरू, अनैतिकताका कुराहरू, अनि यो जम्मै स्वार्थीका कुराहरू, धेरै धेरै भ्रष्टाचारको कुराहरू हैन, यस्तो कुराहरू हामी नेपालमा पनि सुन्छौँ। अब त्यहाँ विभिन्न ठाउँहरूमा पनि होला। क्रिस्चियनकै बीचमा, पास्टरकै बीचमा पनि यस्तो यस्तो कुराहरू हामी सुन्छौँ। अब त्यो व्यक्तिहरू अब सेफ ल्यान्डिङ र फिनिसिङ वेल गर्न नसक्ने व्यक्तिहरू हुन्छन्। अब उनीहरू घमण्डमा केही वर्ष त बस्छन्, कसले के गर्न सक्छ, ल मैले गरेकै हो अरे, ल के गर्न सक्छ, त्यसरी बस्ने मानिसहरू पनि हामी पाउँछौँ हैन। तर उसको सेवकाई चाहिँ असफल भयो, उसको सेवकाई पतन भयो। अब उसको सेवकाईलाई जाने बुझेका मानिसहरूले उसलाई मान्यता दिँदैन, उसलाई मानिसले पत्याउँदैन। अब उसलाई अरू ठाउँमा बोल्नलाई बोलाउँदैन, शिक्षा दिनलाई पनि बोलाउँदैन है, त्यो कुराहरू हुन्छन्। त्यसकारणले गर्दा हाम्रो इमानदारीपनको कुराहरू चाहिँ एकदमै आवश्यक छ। धेरै क्षेत्रमा नै इमानदारीपनको काम कुराहरू हामीले गर्नुपर्छ। इमानदारीता एकदमै आवश्यक हुन्छ। यदि हाम्रो सेवकाई सफल पार्ने हो भनेदेखि चाहिँ एउटा इमानदारीपनको कुरा चाहिँ धेरै धेरै आवश्यक छ। हामी सबै कुरामा सत्यनिष्ठा भएर, इमानदारी भएर हैन, हामीले काम कुराहरू गर्नुपर्दछ। यो अइमानदारीपन, अनैतिकताको कुराले गर्दा हाम्रो सेवकाई हम्ल्याउने कुरा हुन्छ, यो सेवकाईलाई बिगार्ने कुरा हुँदछ। त्यसकारण याद गरौँ, हामी धेरै पास्टर लिडर्सहरू हैन, आर्थिक धेरै जसो आर्थिकमा हामी पाउँछौँ, अर्को चाहिँ अनैतिकतामा बिग्रेको कुराहरू हामी पाउँदछौँ। त्यही कारणले गर्दा मानिसहरूले सेवकाई छोड्नु परिराखेको छ। अब धेरैले सेवकाई सुरु गर्छन्, थामी राख्न कतिपल्ट त गाह्रो हुन्छ। हामीले थामी राख्न सक्नु पर्यो, विश्वास योग्यतामा हिँड्नु पर्यो। कतिपल्ट हामीहरूको घटी कमीको कुराहरूमा टेम्पटेसन र परीक्षाका कुराहरू आउलान्, तर परमेश्वरमा जब हामी विश्वास योग्य भएर बस्छौँ, खानी नपाए पनि प्रभुको सेवा म गर्छु, त्यसैमा हामी कन्सन्ट्रेट गरेर बस्छौँ भने मान्छेले देख्छन्
प्रभुका सेवकले देख्छन् परमेश्वरले त्यस्ता व्यक्तिहरू पठाउनुहुन्छ, दिनुहुन्छ। हाम्रो आवश्यकताहरू हामीले चाहेको भन्दा बेसी परमेश्वरले जुटाउनु हुने कुरा हामी पाउँदछौँ। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। एकजना व्यक्ति याद आउँछ मलाई, इन्डियाको स्ट्रिट प्रिचर हो, अनि बाटोमै प्रचार गर्ने इन्डियन। अनि उहाँको केही पनि तलबड थिएन र जसले अब अलिकति माया गरेर केही छाक खाऊ भनेर दियो भने मात्रै हो, नत्र भनेदेखि चाहिँ केही पनि पाउँदैन। तैपनि परिवार प्रभुको सेवाको लागि चाहिँ लागेको रहेछ। अनि एक दिन प्रचार गरिराखेको समयमा एउटा विदेशी मान्छे भनौँ टुरिस्ट आएछ। अनि किन मान्छे जम्मा भएको रहेछ भनेर हेर्न आउँदा चाहिँ पछिबाट उसले बुझेको चाहिँ बाइबल, क्राइस्ट, हालेलुया, त्यो शब्दहरू क्रिस्चियन शब्दहरू बुझ्यो, हिन्दीमा प्रचार गर्यो। त ऊ चाहिँ टुरिस्ट हो। अनि पछिसम्म ऊ बसेर अरू सबै गइसकेपछि पछिसम्म बसेर कुराकानी गर्दाखेरि ऊ चाहिँ स्ट्रिट प्रिचर रहेछ। अनि कसरी गरिराख्नु भएको छ, के हो कसो हो भन्ने कुरा इन्ट्रेस्ट लागेर सोधेर कुराकानी गरेछ। अनि सोधेर कुराकानी गर्दाखेरि त्यहाँ भनेछ म चाहिँ यस्तै प्रचार गर्ने प्रब्लमलाई बोलाउ दिनुभएको, कसैबाट लिने दिने आशामा पनि होइन, तर प्रभुले अहिलेसम्म जुटाइराख्नु भएको छ। अनि तपाईँ कहाँबाट आउनुभयो, के हो, कहाँ बस्नुहुन्छ भनेर त्यो विदेशीलाई पनि सोधेछ। अनि विदेशीले भनेछ म यसरी युकेबाट आएको, अनि म होटेलमा बस्छु, यी कुराहरू गरे। होटेलमा नबस्नुहोस्, अनि हाम्रो घरमा आउनुहोस्, त्यही नै बस्नुहोस् भनेर कुराकानी गरेछ। अनि होटेल क्यान्सल गरेर साँच्चै नै उसको घरमा लगेछ। अनि घरमा लगेर उसले जे छ आफ्नो पाहुना सत्कार गरेछ। अनि जम्मा उनीहरूको चाहिँ 2टा कोठा थियो अरे, सुत्ने कोठा चाहिँ। अनि अब छोराछोरी छन्, श्रीमान श्रीमती छ, पाहुना आयो, कहाँ राख्ने के गर्ने, उनीहरूको सुत्ने ठाउँ चाहिँ त्यो पाहुनालाई दिएर उनीहरू आफै चाहिँ सबै अर्को कोठामा सबै एकै लाइनमा सुतेछ। अब इन्डियामा, नेपालमा हाम्रो टोयलेट चाहिँ घरभित्र हुँदैन, बाहिर हुन्छ हैन। उनीहरू चाहिँ अब घरभित्रै पनि अब टोयलेट भएकाहरू अनि त्यहाँ जाने, तर बाहिर यस्तो छ भनेर यदि जानु पर्यो भनेर देखाइदिएछ। अनि राति अब 12-1 बजे जानु परेछ। निस्कँदाखेरि त्यही कोठा भएर निस्कनु पर्ने रहेछ। सबैजना मुढा जस्तै नै सुतिराखेको देखेछ। एकदम माया पनि लागेछ। अनि भोलिपल्ट पनि ऊभन्दा अगाडि नै उठेर परिवार उठेर ब्रेकफास्ट तयार गरेर सबै पाइपी गरेर खुसीसँग कुराकानी गरे अनि पठाएछ भनौँ। अब जानुभन्दा अगाडि चाहिँ भनेपछि म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु, तपाईँको सेवाकाले मलाई धेरै नै प्रभाव पारेको छ भनेर भनेछ। प्रार्थना गरिदिन्छु मात्रै भन्यो। पछिबाट चाहिँ 3 महिना पहिला चाहिँ अब चिठी लेख्ने चलन, इमेलको कुराहरू थिएन त्यति बेला, धेरै वर्ष अगाडिको कुरा, झन्डै 40 वर्ष अगाडिको कुरा होला। अनि उसले चाहिँ चिठी एउटा पाएछ। 3 महिनापछि एउटा चिठी पाएछ। त्यो चिठीमा चाहिँ के लेखेको रहेछ त भन्दाखेरि उहाँको नाम पिबी जब, त्यो इन्डियन पास्टरको नाम, प्रचारकको नाम, तपाईँको निम्ति मैले एउटा घर किनिदिने विचार गरेको छु। तपाईँलाई धेरै दुःख रहेछ, रेन्टमा रहेछ, अनि तपाईँको सेवकाई पनि देखेँ, म धेरै प्रभावित भएँ, प्रार्थना गरेँ, प्रभु मसँग बोल्नु भयो र त्यो व्यक्तिलाई भनेछ एउटा घर खोज्नुहोस्, 3 तल्ले घर, हरेक तल्लामा 4-4 कोठा भएको, अनि तपाईँले त्यो तपाईँको निम्ति चलाउन सक्नुहुन्छ, म आएर किनिदिन्छु। अनि उनले भन्दै थियो अब म मगन्ते मान्छेले कहाँ घर किन्नलाई खोज्ने हिँड्न जाने होइन, त्यो त अब अप्ठ्यारी कुरा हो, गाह्रो कुरा हो। तर पनि उसले भनेको कारणले गर्दाखेरि अनि उसले अरू मान्छेलाई खोज्न लगाएर अनि त्यहाँ एउटा घर पाएछ। अनि 6 महिनामा आएछ। अनि त्यो व्यक्तिले त्यो घर किनिदियो अरे। अनि उसले भन्दै थियो पिबी जबलाई मैले इजरायल जाँदाखेरि एउटै कोठामा हामी परेका थियौँ, अनि उहाँले सेयर गर्नुभएको थियो तपाईँ आउनुभयो भने दिल्लीमा आउनुहोस्, एउटा फ्ल्याट चाहिँ मिसनरी पाहुनालाई मात्रै प्रार्थना कोठा मात्रै राखेको छु, अरू चाहिँ हामी 2 तला चलाउँछौँ भनेर त्यो व्यक्तिले भन्दै हुनुहुन्थ्यो। अनि परमेश्वरले जुटाउने कुरा चाहिँ अचम्म प्रकारले जुटाउनुहुन्छ। के खाउँ के लाउँ त्यस्तो त थियो, अनि रेन्टमा बसिराखेको थियो,
पनि स्ट्रिट प्रिचर भएर प्रचार गरिराखेको थियो र एउटा विश्वास योग्यतामा इमानदारीमा प्रभुको बोलावटलाई मैले कायम राख्नुपर्छ भनेर त्यो टोब दाजुले भनौँ मिसनरी इन्डियामी मिसनरी त्यस्तो प्रकारले काम गरेको कारणले गर्दा परमेश्वरले कहाँबाट कहाँ एकजना व्यक्ति पठाउनु भयो अनि त्यो घर किनिदिनु भयो अरे। परमेश्वरमा हामी विश्वासयोग्य भएर प्रभुको सेवा गरिरहन्छौँ भने र प्रभुको बोलावटलाई आदर गर्दै हैन जुन जिम्मेवारी हामीले पाएका छौँ त्यो मृत्यु र जीवनको सवालको सेवकाई हामीसँग छ त्यो कुरालाई जानेर बुझेर हामीले आफ्नो जीवन समर्पण गर्दछौँ भने र इमानदारीतामा हामीले आफ्नो सेवकाई लगातार रूपमा गर्दछौँ भने प्रभुले हामीलाई साँच्चै नै आशिष दिनुहुन्छ। हामीले चिन्ता लिनुपर्ने हैन अब चिन्ता त आउँछ मान्छे भएपछि चिन्ता आउँछ तर पनि प्रभुले भन्नुभएको छ मेरो सबै चिन्ता फिक्र ममा राखेको म तिमीहरूको वास्ता गर्छु म तिमीहरूको चिन्ता गर्छु भनेर प्रभुले पहिलो पत्रुस 5 अध्यायको 7 पदमा भन्नुभएको छ। त्यसकारण ती कुराहरू याद गरेर खानपिनमा गाह्रो होला तर पनि परमेश्वरको सेवा ठुलो सेवाकाई हामीलाई प्रभुले दिनुभएको छ। यो मैले सफल पार्नुपर्छ मैले फिनिसिङ वेल गर्नुपर्छ सेफ ल्यान्डिङ गर्नुपर्छ यो अन्तिम घडीको एकदमै विभिन्न किसिमको परीक्षाहरू आउन सक्दछ म होसियारी हुनुपर्छ भनेर हामी सबैजना यसमा लाग्नु पर्यो र यी कुराहरू जुन कुरा अघि हामीले येशू ख्रीष्टको विषयमा पौलको विषयमा हामीले हेर्यौं अब्राहमको विषयमा हेर्यौं समर्पणता इमानदारीपन्ताको विषयमा यी कुराहरू हामीले अब आफैलाई पनि राखेर हामीलाई दिएको दौड सेवकाई पौलले भने जस्तै नै हैन मैले उत्तम लडन त लडेको छु मैले मेरो विश्वासलाई थामिराखेको छु म अब पूर्ण रूपमा समर्पित हुन गइराखेको छु भने जुन पौलले भनेको छ त्यो आधारमा त्यो अनुसार नै हामीले पनि हाम्रो जीवनलाई पूर्ण समर्पणतामा इमानदारीतामा यो काम गरेर हामीले गर्नु पर्दछ। अब हरेकको आफ्नो आफ्नै हैन अनि खेलको नियमहरू हुन्छ हामीलाई थाहा छ लक्ष्य उद्देश्य राखेर दौडिँदाखेरि पनि अरूको मतलब नराखेर हुँदैन अनि अरूलाई हैन नराम्रो पारेर हामी अघि कुरा आफ्नो उद्देश्य मात्रै पूरा गर्ने पनि हुँदैन र हरेक खेल राम्रोसँग खेल्नुपर्छ। त्यो चाहिँ यहाँ नियमको कुराहरू हामीलाई पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 सम्मको खण्डलाई हामी हेर्दाखेरि त्यहाँ पौलले नै भनिराखेको हामी पाउँदछौँ। त्यहाँ पौलले के भन्छ त भन्दाखेरि त्यसै मुक्का हान्ने त्यसै लक्ष्य नराखिकन दौड्ने त्यस्तो कुराहरू होइन रे। म एकचोटि पढ्छु पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 सम्म यसरी लेखिएको छ। के तिमीहरूलाई थाहा छैन दौडमा दौड्नेहरू सबै दौड्छन् तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनु पर्दछ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन् तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दौड्दिन हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई बसमा राख्दछु नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य परिनेछु। आमेन। यहाँ पौलले हामीलाई भनिराखेको छ दौड्नेहरू चाहिँ अब सबै नै दौडमा दौड्छन् तर इनाम चाहिँ एउटै मात्र पाउँछ। हामीले सेवकाई गर्दाखेरि यो इनाम मैले पाउनु पर्छ। स्याबास असल दास स्याबास असल नोकर स्याबास असल मेरो सेवक पास्टर लिडर भनेर त्यो दिनमा प्रभुको मुखबाट सुन्न पाऊँ प्रभुबाट त्यो शब्द स्याबासीको शब्द सुन्न पाऊँ त्यो मगजमा राखेर त्यो मनमा राखेर हामीले सेवकाई गर्नु पर्यो। त्यसकारणले गर्दा यहाँ पौलले के भनिराखेको छ त भन्दाखेरि इनाम पाउने हिसाबमा इनाम प्राप्त गर्ने
किसिमले दौड। त्यत्तिकै होइन, खेलमा अब यहाँ भनेको छ भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्दछ। हाम्रो जीवन जथाभावी गर्न मिलेन हैन, हामी इमानदारी साथ नियम कानुनहरू पनि हामीले पालन गर्नुपर्दछ। हामीलाई दिनुहुने त्यो मुकुटलाई सम्झेर हामीले हाम्रो सेउकै अगाडि बढ्नु पर्यो, हाम्रो दौड्नु पर्यो, हाम्रो लडाइँ आत्मिक लडाइँ लडन त लड्नु पर्यो। हामी त अविनाशी मुकुट पाउने मानिसहरू। संसारको मानिस एउटा त्यो खिएर जान्छ, भित्तामा झुन्ड्याइराख्छ, न स्वर्ग लान सक्छ, न के गर्न सक्छ, न त्यो जुन अवार्ड पाएको छ त्यसले मान्छेले नै खुवाउँछ, केही पनि गर्दैन। मान्छेले पिएचडी नै गरे पनि जे गरे पनि त्यो भित्तामा झुन्डिरहन्छ, त्यसले काम गर्न सकेसम्म, बोल्न सकेसम्म हो। त्यसले न उसको छोराछोरीलाई नै पाल्छ, न उसैलाई नै केही गर्छ। पढे तापनि उसले काम गर्नुपर्ने हुन्छ, पढे तापनि गर्नै पर्ने हुन्छ। एकचोटिको लागि आनन्द रमाइलो त हो, तर पछिसम्म त्यो रहँदैन। तर हामीलाई पछिसम्म रहने अविनाशी मुकुट, प्राइज, शाबासी पाउने होइन, त्यो हिसाबमा त्यो हामीलाई थाहा भएकोले त्यो आशा राखेर हामीले यो काम कुराहरू गर्नु पर्दछ। यस कारणले गर्दाखेरि हाम्रो यहाँ 27 पदमा भनेको चाहिँ हाम्रो शरीरलाई हामीले कठोरता साथ सधाउनु पर्छ अथवा हामीले अनुशासनमा राख्नुपर्छ, आफूलाई सेल्फ कन्ट्रोलमा राख्नुपर्छ, हाम्रो आफ्नो जीवनलाई ठिक राख्नुपर्छ। होइन भनेदेखि चाहिँ हाम्रो सेउकाई खतम हुन्छ, बेकार हुन्छ। अनि यी कुराहरू याद गर्नु पर्यो। यहाँ भनिराखेको छ लक्ष्य नराखी म दौड्दिनँ। अनि के को लागि, कहाँ जाँदैछु, के गर्दैछु त्यो कुरा थाहा हुनु पर्यो। हावामा मुक्का हाने जस्तै गरी म मुक्का हान्दिनँ, तर यहाँ भनेको छ आफूलाई एकदमै कन्ट्रोलमा राखेर, बसमा राखेर, अनुशासनमा राखेर म यो काम गर्दैछु। नत्र भन्ने के हुन्छ, यहाँ भने अनुसार नत्र त अरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। अरूहरूले सुन्नेहरूले आशिष पाउँछन्, तर आफू नै ठिक नभएको कारणले गर्दा आफै चाहिँ खासमा अयोग्य ठहरिन्छ। यो कुराहरू हामीले याद गरेर हाम्रो सेवकालाई एकदमै महत्त्वपूर्ण ठानेर, प्रभुले दिनुहुने इनामलाई सम्झेर, स्याबासीलाई सम्झेर, धार्मिकताको मुकुटलाई सम्झेर, अविनाशी मुकुटलाई सम्झेर, परमेश्वरले दिनुहुने इनामलाई सम्झेर हामीले आफ्नो जीवनलाई ठिक राख्नुपर्छ। एकदमै राम्रोसँग काम गर्नुपर्छ, समर्पित हुनु पर्यो, इमानदारितामा, विश्वासयोग्यतामा हामीले आफ्नो जीवन जिउनु पर्दछ। हुन्छ, अहिले हामी यति नै राख्छौँ। तपाईँहरू सबैलाई प्रभुले धेरै धेरै आशिष दिउन्। तपाईँको केही प्रश्नहरू, उत्तरहरू, कमेन्ट्सहरू होइन केही छ भने पनि तपाईँले राख्न सक्नुहुन्छ। हस्, धन्यवाद। धन्यवाद पास्टर बलाई। यसपछि हाम्रो पास्टर मनोजले यो समय हजुर लिइदिनुहोस् न। केही पास्टरहरू नयाँ आउनुभएको छ, आज म उहाँहरूको नाम एकचोटि स्वागत गर्न चाहन्छु। गणेश पौड्याल खुम श्रेष्ठ प्युठानबाट, गणेश पौड्याल इलानुसबाट, पाउल रसाइली जर्जियाबाट, स्टिफन राई हजुर हिजो पनि आउनुभएको थियो तर हजुर हामी स्वागत गर्छौँ दिल्लीबाट, पास्टर गङ्गा तामाङ क्यालिफोर्नियाबाट, त्यसै गरी लिडर्सहरू पनि हुनुहुन्छ हामीसँग केही, रामप्रसाद चौधरी, बुद्ध मगराती र त्यसै गरी अरू कोही नयाँ हुनुहुन्छ हजुर सबैजना हामी स्वागत गर्न चाहन्छौँ। ल यो समय पास्टर हुन्छ। अर्जुन दाजुलाई धन्यवाद स्वागत गरिदिनु भएको लागि, र विशेष बुवालाई म धन्यवाद दिन चाहन्छु। उहाँले हामी विशेष गरेर पास्टरल सेवकाईमा गरिराखेकाहरू धेरै पटक हामीलाई टेक्निकलहरू थाहा हुन्छ, तर वास्तवमा कसरी गरिराख्नुपर्ने हो, त्यसको चुनौतीहरू अनि त्यसमा आउने समस्याहरू, खतराहरू, त्यसको बारेमा थाहा भइराखेको हुँदैन। अनि जुन कुरा हामीले सुन्न पाएका छौँ एकदमै बुझ्ने किसिमले होइन, एकदम सरल कुरामा हामीले सुन्न पाएका छौँ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरू सबैजनालाई पनि धन्यवाद। यसरी एकदमै समय लिएर तपाईँहरू हरेक दिन होइन, कतिपटक हप्ता एकचोटि सङ्गति गर्दाखेरि आउन गाह्रो हुन्छ, तर तपाईँहरूले हरेक दिन यसरी समय दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। र यो हामीले सिकेको, हामीहरू सबैजना नै सिक्दैछौँ होइन,
हामीहरू सबैजनाले यो सिक्ने कामबाट एउटा परमेश्वरले हामीलाई फल दिनुभयो, अवश्य दिनुहुन्छ भन्ने म विश्वास गर्दछु। र यो समय हाम्रो कतिजना पास्टर हुनुहुन्छ होला, पास्टर नर्बुलाई म दिन चाहन्छु। उहाँले पनि 1-2 मिनट बोल्नु भएर अनि त्यसपछि हामी सबैजनालाई समय दिनेछौँ र तपाईँले आफ्नो मनमा लागेको सोध्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद। त्यति धेरै केही पनि छैन, तर अब सुनेको कुराबाट अब एकदम व्यावहारिक कुरा चाहिँ के लाग्छ भने कतिचोटि हामीसँग चाहिँ नि पास्टर्सहरूलाई, लिडर्सहरूलाई अथवा अर्गनाइजेसनको हेडहरूलाई टेम्पटेसन चाहिँ के हुँदो रहेछ भने कतैबाट आर्थिक सपोर्ट कुनै सबअर्डिनेट्स स्टाफहरूको लागि मिलेको छ, अब आफूबाट मिल्छ, आफ्नो संस्थाबाट मिल्छ, अथवा आफ्नो मण्डलीबाट मिल्छ त्यो भाइ बहिनीको लागि अथवा कुनै क्षेत्रको प्रोजेक्टको लागि भने अब स्पोन्सरले अथवा कतैबाट कुनै व्यक्तिले प्रभुबाट बोलेर दिएको हुन्छ। दिँदाखेरि अब प्रमुखको हातबाटै जाओस् भन्ने चाहन्छ दिने दाताहरूले पनि। अनि हामी दिने दाताहरूले चाहिँ के गर्छौँ भने अघि पास्टर बाबुले भने जस्तो साँच्चै नै मेरै खल्तीबाट दिएको जस्तो गरिकन उसलाई दिन्छु होइन। अब हामीले पनि मैले पनि त्यसरी नै पाएको छु कतिचोटि मेरो अगुवाहरूबाट। अब त्यो अलिकति दुःख लाग्दो कुरा अहिले रिकलेक्ट गरेर हेर्दाखेरि आफ्नै गोजीबाट दिएको जस्तो गरिकन दिने, अनि नभन्ने यो कहाँबाट आयो, कसले दियो भन्ने कुराहरू। तर पारदर्शीको रूपमा चाहिँ हामीले बुझ्नु पर्ने चाहिँ के रहेछ भने यो रुपियाँ पैसा चाहिँ तपाईँको निम्ति मद्वारा फलनाले अथवा फलना संस्थाले पठाइदिएको हो, तपाईँले चाहिँ यो लिनुहोस्, तपाईँले उता थ्याङ्क यू पनि भन्नुहोस्, तपाईँ आफैले पनि कनेक्ट गरेर थ्याङ्क यू भन्नुहोस् भनेर चाहिँ भन्नुपर्ने रहेछ कि। अनि त्यसो गर्दा चाहिँ त्रिकोणीय पारदर्शीपन हुन्छ। नत्र भने अब मैले नै दिएको जस्तै गरिकन लु बाबु भने खटाइ खटाइ दिउँ, गाली गरी दिउँ भने चाहिँ अब त्रिकोणीय प्रकारको पारदर्शीपन हुँदैन। यसरी चाहिँ अब ट्रान्सपरेन्सी मेन्टेन गर्नको लागि चाहिँ कतिचोटि त्यो व्यक्तिलाई सिधै दिने दातासँग पनि रिलेट गराइदिएर थ्याङ्क यू लेटरहरू लेख या फोन गर थ्याङ्क यू भन, म त एउटा माध्यम मात्रै हुँ, एउटा आशिषको भनेर गरिदियो भने कति ट्रान्सपरेन्सी त्यहाँ मेन्टेन हुन्छ, कति त्यो इमान त झन् आफूलाई नै फर्केर आउँछ नि, कति इमान्दारी रहेछ भन्ने त त्यो स्पोन्सरले दिने दाताले पनि थाहा पायो, प्लस यता लिने प्रापकले पनि थाहा पाउँदा त आफूलाई नै आफ्नो इमान्दारीपनमा कति गहन आउँछ। तर हामी त्यति धेरै त्यस्तो अभ्यासहरू गर्दैनौँ। विशेष एकल लिडरसिपको व्यवस्थापनमा यो कुराहरू पाउँछौँ। सबै कुरा आफ्नै हातबाट हुनुपर्ने, आफैले नै दिएको जस्तो हुनुपर्ने, अनि त्यो सबै कुराहरू गुपचुपमा रहन्छ। दिनु त दिन्छ, तर अब त्यो मनसाय चाहिँ ठिक भएन, हुँदैन कतिचोटि मैले भन्नु खोजेको। धन्यवाद गुरुबाले सबै कुराहरू प्रस्ताउनु भएको छ, टेक्निकल कुराहरू, व्यवहारिक कुराहरू दुइटै इमान्दारीपनमा, आर्थिकको, नैतिकताको अनि सबै समर्पणताको क्षेत्रमा प्रभुलाई धन्यवाद। हुन्छ, नर्बु दाजुलाई पनि धन्यवाद। एउटा म पनि भन्न मन लाग्यो, हामी पास्टर अगुवाहरूले एउटा होसियारी हुनुपर्ने कुरामा समर्पणता, नैतिकता, इमान्दारीको कुरामा यदि हामी आफै व्यवहारिक छैन भनेदेखि हामीले प्रचार गरेको विश्वासीहरू चाहिँ एकदमै आत्मिक भएर ठुल्ठुलो इनाम, पछि हामी चाहिँ पास्टर यहाँ पृथ्वीमा चाहिँ पास्टर, त्यहाँ चाहिँ थोरै इनाम पाउने पनि हुन सक्ने भन्ने कुरा मैले सिकेँ होइन। त्यस कारणले गर्दाखेरि कतिपटक हाम्रो विश्वासीहरूले राम्रोसँग विश्वास गर्दा उहाँहरू हामी नराम्रो हुँदा पनि उहाँहरू राम्रो हुनसक्छ, किनभने हामीले सिकाइराखेको बोलिराखेको हुन्छ नि त। तर हामी व्यवहारमा छैन भनेदेखि हामी पदमा माथि तर परमेश्वरको नजरमा चाहिँ विश्वासी, साधारण विश्वासी भन्दा तल पनि हुन सक्ने रहेछ। त्यो एउटा पनि एकदमै हामीले ख्याल राख्नु पर्यो होइन। त्यसकारण परमेश्वरको सामुन्ने पनि हामी विश्वासमा, यो नैतिकतामा, समर्पणतामा, इमान्दारीपनमा हामी चाहिँ अगाडि भयौँ भनेदेखि परमेश्वरले हामीलाई साँच्चीकै त्यो अनुसार गर्नुहुन्छ। हुन्छ, म तपाईँहरूमध्ये कसैलाई यस्तै इन्साइटहरू तपाईँले सिक्नुभएको कुरा मैले यो सिकेँ भनेर राख्न सक्नुहुन्छ। यो प्रश्नै भनेर पनि राख्नु पर्दैन। हामीले यसरी रिभाइज गर्दाखेरि पनि किनभने फरक फरक कुराहरू सिकेको हुन्छौँ होइन। अनि हामीले आफूले सिकेको कुराले यसरी राख्दाखेरि अनि सबैजनाले यो हो त भन्ने कुरा फेरि रिभ्यू जस्तो भएर हामीले
सिक्न सक्ने हुन्छौँ। हुन्छ, तपाईँहरू कसैले मैले राख्न पाउँछु सानो कुरा पास्टर बा? ए तपाईँले पाउँदैन भन्ने कि तपाईँ आफै होस्? ल हुन्छ हुन्छ। मैले चाहिँ राख्न खोजेको धन्यवाद, एकदमै हजुरहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। म चाहिँ एक्साइटेड भएको मात्रै हो, खासै मेरो केही छैन इन्साइट त। यहाँ यत्रो आदरणीय गुरुजनहरू हुनुहुन्छ। मैले चाहिँ अहिले चाहिँ एउटा सानो चाहिँ यहाँनिर घटना घटेर म यहाँहरूलाई चाहिँ बाँड्न खोजेको मात्रै हो। मेरो छोरी आयो बिहान उठेर मलाई हक गर्यो, अनि त्यसपछि पापा मलाई ब्रेड टोस्ट गरिदेऊ भनेर भन्यो उसले। अनि त्यसपछि मैले भने त थाहा छ, तिमीलाई थाहा छ म चाहिँ संसारको सबैभन्दा ठुलो क्लासमा छु अहिले एट प्रेजेन्ट टाइम। यो क्लास यति ठुलो छ, सायद संसारमा अहिले यस्तो क्लास अरू छैन। यो चाहिँ परमेश्वरले हामीलाई विशेष अनुग्रह गर्नुभएको छ। हजुरहरू सबैको चाहिँ सहभागिता यसमा भएको छ र सबैले यत्र 40-50 जना पास्टरहरू, त्यसै गरी 200-250 जना मान्छेहरू अनलाइनमा फेसबुकमा यो परमेश्वरको यो हामी सिक्ने मौका पाएका छौँ। यो चाहिँ साँच्चीकै यो चाहिँ एउटा मिराकुलस परमेश्वरले काम गर्नुभएको छ भन्ने चाहिँ म चाहिँ यो चाहिँ एकदम एक्साइट भएर तपाईँहरूलाई यो बाँड्न खोजेको मात्रै हो र यसलाई चाहिँ हजुरले गम्भीरताका साथ हजुरहरूले म धेरै धन्यवादी छु। हुन्छ, धन्यवाद अर्जुन दाजुले। हाम्रो पास्टर अमित कार्तकज्यूले उठाउनु भएको छ। म हजुरले समय लिन सक्नुहुन्छ। हुन्छ, धन्यवाद डाक्टर मङ्गलमान मार्जनज्यूलाई जय मसी। अनि धन्यवाद, खुबै असल परमेश्वरको वचनबाट सिक्ने मौका पाएँ। मेरो कन्सर्न चाहिँ, मेरो प्रश्न चाहिँ अहिले जस्तो प्रकारको परिस्थितिमा हामी पास्टरी सेवाकाई गरिरहेका छौँ, एउटा तपाईँले उठाउनु भएको विषयमा एउटा कमिटमेन्टको अथवा समर्पणताको र इन्टिग्रिटी है वचनबद्धताको क्षेत्रमा चाहिँ धेरै पास्टर्सहरू स्ट्रगल गरिरहेको छ भन्ने कुरा तपाईँले राख्नुभयो। अनि त्यो एकदमै सत्य कुरा पनि छ। तर सल्युसनको लागि हामीले कसरी एउटा पास्टरल क्षेत्रमा, किनभने नेपाली सन्दर्भलाई हेर्दाखेरि विचार गर्दाखेरि चाहिँ हामी सोला पास्टरल मोडलमा छौँ, आफै सबै कुरा आफै गर्ने होइन, अरूलाई नभन्ने प्रकारको, अथवा फाइनेन्सियली क्षेत्रमा हेर्नु हो भने अथवा अरू मोरल क्षेत्र नैतिक क्षेत्रमा हेर्नु हो भने पनि हामीलाई अलिकति भल्नरेबल हुन चाहिँ डर लाग्छ। अनि अरूसित हामी खुला रूपमा भन्न सक्दैनौँ। अनि यो डिस्कसन गर्दै गर्दाखेरि विगतको समयहरूमा पनि पास्टरमा पनि एउटा मेन्टरिङको खाँचो छ। अनि पास्टरमा पनि एउटा पारदर्शिताको होइन, त्रिकोणीय पारदर्शिताको कुरा गर्नुभयो हाम्रो पास्टर नर्बुले। अनि यसलाई कसरी हामीले परिचालन गर्न सक्छौँ, अथवा यसलाई कसरी हामी कसरी एकाउन्टेबल हुन सक्छौँ है। प्रायः चाहिँ पास्टर र परमेश्वर बिचमा एकाउन्टेबिलिटी अथवा विश्वास योग्यता छ भने भयो भन्ने प्रकारको विचार छ। तर हामी दृश्य मान्छेमा पनि त्यो हुन आवश्यकता खाँचो देखिने जस्तो आजको वचनबाट मैले चाहिँ त्यसरी बुझेँ। अनि यस विषयमा तपाईँले के कुराहरू अलिकति प्रकाश गरिदिनु भयो भने धन्यवादी भन्ने थिएँ। थ्याङ्क यू। हुन्छ, भएको प्रश्नको लागि धन्यवाद। अब पास्टरले खासमा आर्थिक कुराहरूको ह्यान्डल नगरेको राम्रो हुन्छ। तर ह्यान्डल नगर्ने भन्नाले व्यवस्थै गर्ने त होइन। अब हामीहरूको पनि अब एल्डर भनौँ न, पास्ट एल्डर बोर्ड हुन्छ, डिकन्सको बोर्ड हुन्छ। अनि उहाँहरूप्रति हामी एकाउन्टेबल हुनु पर्यो, अनि उहाँहरूलाई जानकारी दिनु पर्यो। अनि जति पनि आएको कुराहरू कसैले के दिन्छु भनेको छ भने पनि हामीले त्यो कमिटीलाई जानकारी दिनु पर्यो। त्यसो गर्दा चाहिँ आफू सेफ हुन्छ है। अब हामीलाई लाग्छ हामीले नै सबै उठाएको, मैले नै उठाएको, मैले नै गरेको भने जस्तो हामीलाई लाग्न सक्छ, हुन पनि होला पनि। तर पनि यो परमेश्वरले हामीलाई मण्डलीको जिम्मेवारी दिनुभएको कारणले गर्दा, तपाईँ र मेरो विश्वास योग्यतालाई देखेको कारणले गर्दाखेरि मानिसहरूले हामीलाई विश्वास गरेको होइन। यदि हाम्रो मण्डली थिएन, हाम्रो सेवकाई थिएन, हामीले सेवकाई राम्रो गरिराखेको नभएको भएदेखि मान्छेले दिने पनि थिएन, हामीलाई सहायता पनि मिल्ने थिएन। र खासमा मण्डलीकै कारणले गर्दा, सेवकाईकै कारणले गर्दा नै खासमा हामीलाई मान्छेले सहायता गर्छन्। त्यस कारणले गर्दा हामी पनि विश्वास योग्य हुनु पर्यो, इमान्दारी हुनु पर्यो। हाम्रो पास्टर एल्डर डिकन बोर्डलाई चाहिँ हामीले सबै कुराहरू थाहा दिनु पर्यो। अनि ह्यान्डल पनि अब एकाउन्टेन्ट होला, ट्रेजरर होला, उनीहरूले ह्यान्डल गर्नु। तर हामीले रिकमेन्ड गर्न सकिन्छ होइन, हामीले कसैलाई के गर्नुपर्ने, यो यहाँको लागि दिएको, यहाँको लागि हो यो भनेर हामीले ठिक उनीहरूलाई बताउनु पर्ने चाहिँ हुन्छ। र पैसा लिने दिने
कुराहरू चाहिँ एकाउन्टेन्टसँग नै त्यो बिल रसिद पनि तुरन्तै काटेर त्यो डोनरलाई हामीले तुरन्तै नै दिएको राम्रो हुन्छ है। अनि हाम्रो डेकन चाहिँ हाम्रो लागि चाहिँ एकाउन्टेन्ट बढी चाहिँ तिनीहरू हुन्छ। अनि अघि भाइले भन्नुभयो जस्तै नि हामी एकले अर्कोलाई पनि मेन्टोरिङ पनि आवश्यक छ हैन। हामी मेन्टोरिङ एकले अर्कोलाई उत्साह दिने, सहायता गर्ने, सल्लाह दिने त्यो कुराहरू पनि एकदमै महत्त्वपूर्ण हुन्छ हाम्रो सेवाकाईमा। हुन्छ पास्टर, धेरै धेरै धन्यवाद। म छोटो कमेन्ट राखिहाल्नु मन पर्यो। पास्टरले भन्नुभएको जस्तै एउटा अलिकति राम्रो चर्च अर्गनाइज चर्चमा चाहिँ पास्टर अगुवाले अथवा एल्डर्स बोर्डले यो कुराहरू गर्न सम्भव देखिन्छ। तर कतिवटा चर्चेसहरू चाहिँ एकजना पास्टर मात्रै हुन्छन् अनि सबै विश्वासीहरू हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ आई थिङ्क मलाई लागेको चाहिँ स्पिरिचुअल मेन्टरिङ अथवा पास्टरले मेन्टर गर्नुपर्ने कुराहरूमा अनि त्यो पारदर्शिताको धेरै खाँचो अनि आवश्यकता मैले महसुस गरेको छु नेपालमा सेवाकाई गर्दाखेरि 10 वर्ष नेपालमा आएपछि। अनि देख्दाखेरि चाहिँ एउटा पास्टरले अर्को पास्टरलाई आफ्नो जीवनको फाइनेन्सियल मात्रै होइन तर नैतिकता कुरामा होस् अथवा फ्यामिलीमा पनि त्यो खोलेर भन्न नसक्ने अवस्था छ। अनि यो पनि एउटा महत्त्वपूर्ण विषय होला जसमा हामीले भविष्यको दिनमा अझै सुन्न सक्नेछौँ। थ्याङ्क यू, धन्यवाद धेरै धेरै पास्टर। हुन्छ मनोज सर। हुन्छ, धन्यवाद। हाम्रो पास्टर गायसज्यूले हात उठाउनु भएको छ, अर्कोले पनि हात उठाउनु भएको जस्तो लागेको थियो, मैले अहिले देखिनँ। हुन्छ पास्टर गायस, म हजुरलाई दिन्छु यो समय। सबैजनालाई फेरि एकदम धेरै ब्लेसिङ फिल भयो। अनि विशेष गरिकन हाम्रो गुरुबासँग धेरै समय अगाडि सेवाकाई गर्न पाएको थियौँ। बोस्टन म्यासाचुसेट्समा पनि गुरुआमै आउनुभएको थियो। नेसभिल टेनेसीमा पनि उहाँले एकताको सेवाकाई दिएर जानुभएको थियो। अनि बहुत दुःख पाउनु भएको छ नेसभिल टेनेसीमा आउँदाखेरि है गुरुबा मगनमन गुरुबाज्यू। उहाँले उडुसलाई एपार्टमेन्टमा बस्थ्यो, एकदमै उहाँले उडुसले बहुत दुःख दिएछ उहाँहरूलाई, बिर्सेको छैन मैले चाहिँ। अनि विशेष धेरै धेरै धन्यवाद गुरुबा, आज हजुरको एकदमै दिव्य वाणी वचन अनि शिक्षालाई हामीले रिसिभ गर्न पायौँ फेरि पनि। अनि एकदमै यो एकाउन्टेबलको बारेमा एकदम अलिकति यो हामीले धेरै थोर अझै धेरै बुझ्ने इच्छा छ गुरुबा। अनि आउँदो दिनहरूमा आशा गर्छौँ। अनि यो धेरै चाहिने कुरा आज हामीले पायौँ। अनि कतिचोटि हामी चर्चमा आर्थिक भारहरूलाई पनि आफै कब्जा गर्ने, आफै लिएर गर्ने यो सेवाकाईहरू धेरै मण्डलीहरूमा हामी देख्छौँ। अनि यो कसरी गर्नुपर्ने भन्ने कुराको तौर तरिका हामीले अझै नयाँ प्रकारले सिक्न पायौँ आजको दिनमा। अनि गुरुबा धेरै धेरै धन्यवाद। बोल्नको लागि मैले हजुर थोरै समयको लागि हात उठाएँ। धेरै धेरै धन्यवाद गुरुबा, हजुरलाई हामी स्वागत छ। धन्यवाद। हुन्छ पास्टर गायस, तपाईँको धन्यवादको लागि पनि धन्यवाद। अरू कोही हुनुहुन्छ तपाईँले? हाम्रो पास्टर टिका हस्, म हजुरलाई दिएँ। हजुरले अनम्युट गर्नुपर्ने हुन्छ होला। अनम्युट गर्नु पर्यो ल, ठिक छ। हजुर हजुर, जय मसी। जय मसी सबैजनालाई जय मसी। अनि आजको मेसेज साह्रै राम्रो लाग्यो, मलाई साह्रै मजाको लाग्यो। र उहाँको एउटा उदाहरण एप्पल र टमाटरको दिनुभयो, धेरै मजा लाग्यो मलाई। त्यो उदाहरण पनि धेरै मजा लाग्यो मलाई, किनभने एप्पल बाहिर जस्तो छ त्यस्तो देखिँदैन भित्र। त्यसकारण चाहिँ कति एप्पल चाहिँ बाहिर जस्तो भए पनि भित्र गुलियो नै हुन्छ। त्यसकारण हामी मानिस काला गोरा जस्तो भए पनि भित्री चाहिँ हाम्रो असल हुनुपर्ने रहेछ। र टमाटर पनि बाहिर जस्तो रातो छ भित्र त्यस्तै रातो, बाहिर जस्तै पवित्र छ त्यस्तै पवित्र रहोस् भन्ने कुराहरू दर्शाउँदो रहेछ भन्ने कुराहरू मैले बुझ्न पाएँ। यसमा उदाहरणबाट पनि धेरै थाहा पाएँ मैले। र हामी कतिजना मानिसहरू चाहिँ घरभित्र चाहिँ झगडा गर्ने र बाहिर चाहिँ राम्रो स्वभाव देखाउने, र कोही चाहिँ भित्र चाहिँ झगडा गर्ने, भित्र राम्रो बाहिर चाहिँ झगडा गर्ने, यस्ता हुन्छन्। तर
उदाहरण अनुसारको जीवन चाहिँ हामीले देखाउनु पर्ने रहेछ है। हुन त हामीले आजसम्म हाम्रो जीवनमा काहीँ खोट छैन, तर हाम्रा भावी विश्वासीहरू, आउने विश्वासीहरू हरेकले यो कुराहरू जान्नु पर्ने रहेछ भन्ने कुराहरू हामीले देखाउन सक्ने रहेछौँ। त्यसरी चाहिँ उदाहरण दिन सक्ने रहेछौँ हामीले। त्यस्तो प्रकारले नै उनीहरूलाई हामीले बुझाउन पनि सक्ने रहेछौँ भन्ने कुराहरू धेरै थाहा भयो मलाई। र प्रभुले पास्टर महर्जनलाई आशीर्वाद गरेका हुन् र त्यहाँ चलाउने हजुरहरू सबै चलाउने कार्यक्रम चलाउनेहरूलाई प्रभुले आशीर्वाद गरिदिउन्। मेरो यति नै छ भनाइ। प्रभुले तपाईँलाई आशीर्वाद गरून्। हुन्छ पास्टर टिकाज्यूलाई पनि धेरै धन्यवाद। अहिले हाम्रो पास्टर केशव छेत्री, त्यसपछि हाम्रो अरुण श्रेष्ठज्यू, उहाँहरू दुईजना उठाउनु भएको छ। म पहिला पास्टर केशव छेत्री त हजुरलाई दिन्छु समय, तपाईँले अनम्युट गर्नुहोस्। जय मसी सबैलाई, अनि मेरो प्रश्न चाहिँ अस्तिको पालि पनि पास्टरले अलिकति छुनु भएको थियो। यो आज जे कुरा उहाँले भन्नुभयो, यो फाइनेन्सियल कुराहरू पास्टरहरूले नछोएको वा त्यसलाई ह्यान्डल नगरेको राम्रो हुन्छ भनेर म चाहिँ यस्तो एउटा उसमा पनि परेको छु। त्यो चाहिँ के भने, अब कसरी त्यसलाई ह्यान्डल गर्नु होला भन्ने प्रकारको सोच पनि एकपालि आयो, अलिकति अप्ठ्यारो पनि भयो हामीलाई। त्यो चाहिँ कस्तो भने, पास्टरले चाहिँ अब लिनु भएन, तर एक प्रकारको मलाई भन्नु चाहिँ अलिक अप्ठ्यारो चाहिँ लागिरहेछ, तर पनि तर इन्डाइरेक्टली त्यो सबै पास्टरकै घरमा गएको अवस्थामा पनि एकपालि चाहिँ म परेको थिएँ कि म चाहिँ लिन्न, तर अब मेरो छोरी अथवा मेरो छोरालाई दिनु भन्ने खालके। अनि हामीलाई अलिकति अप्ठ्यारो पर्यो। अनि त्यो चाहिँ कस्तो हुन्छ होला पास्टर बाबु भनेर नि मैले चाहिँ जान्नु चाहेको। पास्टरले चाहिँ अब लिएन, त्यसमा उहाँले लिनु भएन, तर अब इन्डाइरेक्टली चाहिँ त्यो प्रभाव चाहिँ पर्यो भन्ने। अब खासमा चाहिँ हामीहरू होसियारी हुनुपर्छ होइन। अब पास्टरले नलिएर लिएर त्यो गर्न पनि अलि सुहाउँदैन, तर एउटा सानो तिनो भए पनि चर्चको कमिटी भयो भने, समिति भयो भने चाहिँ राम्रो हुन्छ, जो चाहिँ भेटघाट गर्न सक्छ, कुराकानी गर्छ। सानै मण्डली भए तापनि कमसे कम होइन 5 जना जतिको भनौँ न कलिग्सहरू, साथीहरू भए पनि एउटा कमिटी जस्तो बनेर हामी यसो गरौँ है भनेर त्यो कुराहरू भयो भने चाहिँ राम्रो हुन्छ। अब पास्टरले नै पैसा राख्ने कुरामा टेम्पटेसन हुनसक्छ होइन, खर्च नपुगिराखेको होला कतिपल्ट गाउँघरमा, अनि त्यही पैसा चलाइदिन्छ। अब इमान्दारसँगै चलाएको हुन्छ तर तिर्न सकेको हुँदैन कतिपल्ट। त्यस्तो पनि भएको पनि हामीले पाएका छौँ। उसले राम्रो गरेको होइन, चोरेको पनि होइन, तर हिसाब राखिएको छ, म पछि तिर्छु, अहिलेलाई चाहिँ म आफ्नो घर चलाउनुको लागि चलाउँछु भनेर। त्यस्तो प्रकारले पनि खर्चहरू भएको, पछि तिर्न नसकेको घटनाहरू पनि हाम्रोमा पनि त्यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि अब खेती गर्दाखेरि पनि राख्दाखेरि पनि 2-3 जनाले सही गरेर राम्रोसँग राख्ने, त्यसपछि तुरन्तै नै भोलिपल्टै ब्याङ्कमा जम्मा गर्नु राम्रो हुन्छ। अनि 2 या 3 जनाको सिग्नेचरमा सहमतिमा होइन के को लागि हो त्यो लिने, त्यस्तो भयो भने राम्रो हुन्छ। अब भर्खर सुरु भएको नयाँ चर्चमा सबै पास्टरले नै गर्नुपर्ने पनि हुन्छ। कोही त्यस्तो भनौँ कमिटी बनाउने योग्यको साथीहरू पनि नहोला। त्यसमा चाहिँ अब आफैहरू इमान्दारी भएर अब विश्वासहरूलाई पनि यदि सानो छ भने सुनाउँदै पनि गर्नु पर्यो, त्यो मात्रै उपाय होला। तर भन्न खोजेको चाहिँ हामी आफै नै होसियारी हुनु पर्यो। प्रभुले हामीलाई त्यति ठुलो जिम्मेवार दिनुभएको छ, अनि कसैले हामीलाई दोष नलगाओस्, खोट नलगाओस्, अनि हाम्रो सेवकाई नबिग्रोस् भन्ने हो। हुन्छ, धन्यवाद। यसमा एउटा अलिकति हाम्रो बाइबलले चाहिँ विशेष गरेर दोष लगाउने कुरा के कुरामा एउटा
व्यवस्था 19:15 मा पनि के लेखेको छ भने अ सिंगल विटनेस स्याल नट सफिस अगेन्स्ट अ पर्सन फर एनी क्राइम अर फर एनी रङ इन कनेक्सन। भन्नु खोजेको मतलब कसैले दोष लगाउने भोलि पर्सि पास्टर अगुवाहरूले पनि दोष लाग्न सक्छ होइन, तर साक्षी एकजना मात्र भएर पुग्दैन, एकजना भन्दा बढ्ता मागेको छ बाइबलले चाहिँ, यो बाइबलले हामीलाई सिकाएको नियम अनुसार। त्यस भर्खर जस्तै पास्टर बुवाले भन्नुभएको जस्तै भेटी गन्दाखेरि पनि अनि हाम्रो चर्चमा हामीले पनि 2 जना मान्छेको कमसेकम 2 जना मान्छेले सही गर्ने भयो भनेदेखि भोलि पर्सि के हुन्छ त्यो कसरी दोष लगाउन सक्दैन। तर एकजना मात्रै मान्छेको छ दोष, अब विश्वास त विश्वास योग्य होला, तर भोलि पर्सि समस्या आउन सक्छ। त्यो समस्या आउँदाखेरि दोषबाट नबच्नको लागि पनि कमसेकम 2 जना अथवा 2 जना भन्दा बढी मान्छे जो चाहिँ रिलेटेड छैन उनीहरू भयो भनेदेखि चाहिँ एउटा त्यसले चाहिँ हामीलाई के गर्छ, सहायता गर्छ। हुन्छ, धेरै धन्यवाद। अहिले हाम्रो अरुण श्रेष्ठज्यू उहाँले, त्यसपछि पास्टर चेतको पनि मैले हात देखेँ। ल त्यसपछि म अरुण श्रेष्ठपछि म पास्टर चेतलाई दिन्छु। हजुर, ल अरुण श्रेष्ठ भाइ। हजुर, जय मसी सबै पास्टर गुरुहरूलाई, विशेष गरेर पास्टर मङ्गलमान गुरुबालाई। सायद 9-10 वर्षपछि नै उहाँसँग यसरी जुममा भेट हुँदैछ। मेरो छोरीको पास्नीमा आउनु भएको थियो गुरुआमा, त्यसपछि अनि म पनि अब बाहिर दुबईमा छु अनि भेट भएन, हामी यता बने पायौँ, त्यसपछि चर्चबाट पनि छुट्यौँ। धेरै खुसी लाग्यो हजुरलाई भेटेर। अनि एउटा चाहिँ मेरो प्रश्न भन्दा नि यो अलिकति म क्लियर भएन, त्यो भएर चाहिँ हजुरलाई सुने। यो मत्ती 19:28 जुन जहाँनिर 29 भनेको छ, यो नयाँ सृष्टिमा जब मानिसको पुत्र आफ्नो महिमाको सिंहासनमा बस्नेछ तब तिमीहरू पनि 12 सिंहासनमा बस्नेछौ र इस्राएलका 12 कुलमाथि इन्साफ गर्नेछौ। यसलाई चाहिँ अलिकति प्रष्ट पारिदिनु भयो हुन्थ्यो नि, यो जुन 12 सिंहासनको कुरा गरेको छ जुन प्रकाशित वाक्यमा नि छ, अनि त्यहाँ चाहिँ त्यहाँको 24 सिंहासनको कुराहरू गरेको, यो 12 चेलाहरू भनेको हो कि या 12 सिंहासन भनेको, या 12 चेलाहरू मात्रै चाहिँ त्यहाँ सिंहासनमा चाहिँ बस्न पाउँछन्? यसलाई चाहिँ विस्तृत रूपमा बताउनु भयो। यो हुन्छ, धन्यवाद। चेलाहरूले आफ्नो इनाम के पाउँछ, हामीले त सबै छोडेर आयौँ भन्ने सन्दर्भमा यो कुरा बताइराख्नु भएको हो। अनि यो संसारिक कुराहरू, सृष्टिको जुन कुराहरू छ यो मात्रै हुने कुराहरू भन्दा पनि तिमीहरूले चाहिँ अन्तको दिनमा यसरी विशेष यो 12 चेलालाई नै अहिले भनिरहेको कारणले गर्दा तिमीहरू चाहिँ यस्तो प्रकारले 12 सिंहासनमा तिमीहरू बस्न पाउनेछ, इजरायलमाथि पनि तिमीले राज्य चलाउन पाउनेछ, अधिकार चलाउन पाउनेछौ भनेर अब येशू ख्रीष्टले उनीहरूलाई चाहिँ त्यो इनाम पाउने उत्साहको निम्ति त्यो कुराहरू प्रभु येशू ख्रीष्टले बताइराख्नु भएको छ। यहाँ भनिराखेको होइन, 12 सिंहासनमा बस्नेछौ, इजरायलका 12 कुलमाथि इन्साफ गर्नेछौ, न्याय गर्ने कुरा पनि तिमीहरूले अधिकार पाउनेछौ, त्यस्तो कुरा तिमीले पाउनेछौ। त्यसकारण जे कुरा तिमीले छोडेर आएको कुराहरू, विभिन्न कुराहरू गरेका छौ, यो छोडेको कुराहरू भन्दा त्यो स्वर्गको कुराहरू चाहिँ अति नै महान कुराहरू हुन्। तिमीहरू त अझ इन्साफ गर्नेहरू, इजरायलहरू समेत पनि तिमीले इन्साफ गर्न सक्नेछौ, त्यो अधिकार तिमीलाई मिल्नेछ भनेर प्रभु येशू ख्रीष्टले उनीहरूको उत्साहको लागि यो कुरा, भविष्यको कुराहरू पनि बताउनु भएको छ। अब यहाँ 29 पदमा भनेको छ, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ, दिदी बहिनी अथवा बाबु वा आमा वा छोरा छोरी वा जग्गा जमिन छोडेको छ त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पाउनेछ। एउटा उदाहरण हो हैन, प्रभुले यो नमुना दिनुभएको छ। यो संसारको कुराहरू, अब घर, जग्गा, जमिन, अनि 1 रोप्नी छोडेको छ भने 100 रोप्नी पाउने भने त होइन, तर त्यस्तै प्रकारको कति आशिषहरू चाहिँ प्रभुले अवश्य पनि हामीलाई दिनुहुन्छ नै हैन। त्यसको दाँजोमा हामीलाई दिनुभएको अनन्त जीवन चाहिँ अझ यो संसारको कुराहरू त तुलना गर्न लायकको पनि हुँदैन। स्वर्गमा परमेश्वरले अनन्त जीवनको दिनुको साथसाथै इन्साफ गर्ने अधिकार समेत पनि प्रभुले हामीलाई दिनुहुन्छ। विशेष यो अब चेलाहरूलाई भनेको कारणले गर्दा 12 चेलाहरूलाई यो कुराहरू भनिराख्नु भएको हो।